कार्यक्रमको लगभग सुरुतिर छौँ र आज मैले तपाईहरुलाई जुन भिडियो प्रेजेन्ट गरेको छु द्याट इज वान अफ द बेस्ट भिडियोज। त्यो नेटैबाट छिकेको हो, नेटैमा छ। त्यो यस अर्थमा पनि त्यहाँ एउटा शब्द प्रयोग भएको छ, मास थिङ्किङ है। यो मान्छेको लागि सबभन्दा खतरनाक चीज हुन्छ मास थिङ्किङ। मास थिङ्किङ भनेको समूहले जस्तो विचार गर्छ त्यस्तै विचार गर्नलाई मास थिङ्किङ भनिन्छ। हाम्रो एजुकेसन, हाम्रो टेलिभिजन, सञ्चार, हाम्रो पोलिटिक्स, यो सबैले हामीलाई चाहिँ बाध्य के पारिदिन्छ, मास थिङ्किङको लागि बाध्य बनाइदिन्छ। अनि जसको परिणाम स्वरूप चाहिँ हामी जम्मैले त्यो मास थिङ्किङ गरेर आएका हुन्छौँ। अनि त्यो मास थिङ्किङ गर्यो भने प्रब्लम कहाँ आउँछ त भन्नाले हामी पनि मास जस्तै हुन्छौँ। जबकि परमात्माले हामी जम्मैको अनुहार एकदमै बेग्ला बेग्लै बनाइदिनु भयो, कसैको पनि अनुहार नमिल्ने बनाइदिनु भयो। मास थिङ्किङ हुनासाथ नै हाम्रो हिसाबले त्यो भेडाको भिड जस्तो भयो। सबै भेडा उस्तै उस्तै हुन्छ नि, हामी पनि सबै उस्तै उस्तै भइदियौँ। अनि सबभन्दा ठुलो समस्या एजुकेसनमा स्कुलिङको ड्रेस जुन छ नि, टाई लाउने, ड्रेस लाउने, यो सबभन्दा खतरनाक हुन्छ। त्यसले के भन्छ, इन्डिभिजुअलिटी मारिदिन्छ। वी अल आर एउटा भेडाको बथान जस्तै मास बनाइदिन्छ अनि इन्डिभिजुअलिटी के नै थाहा हुँदैन। अनि त्यसले जिन्दगीभर पढेर आएर कमाउने कति 20-25 हजार रुपियाँ कमाउँछ, यति धेरै कमाएको त्यो है। 30,000 रुपियाँ महिनाको कमायो भने ऊ सेक्सन अफिसर भनेको धेरै धेरै ठुलो भएको जस्तो लाग्छ। जबकि उसलाई काम दिने मान्छेले, केही नपढेको मान्छेले लाखौँ करोडौँ कमाइरहेको हुन्छ। हाम्रो नारायण सरले हिजो हामीलाई खुवाउनु भयो नि, द्याट वाज रियली वन्डरफुल होइन, त्यो सेटिङ्सहरू। अब नारायण सरले त्यो कुरा त काम गर्दै त सिक्नु भएको राइट। हजुरले सामान्यतया महिनाको कति कमाउनुहुन्छ भन्नुहोस् त? 1 लाख कमाउनुहुन्छ। एजुकेसन हजुरको भन्न मिल्छ भने? एकदम गाउँको स्कुलमा 5 क्लास पास गरेको, त्यही पनि 4 मा पुगेपछि एबीसीडी द्याट्स इट। 5 क्लास पास गरेकोले लाख कमाउँछ। क्यान यु इमेजिन इट? अनि यो एमए बिए गरेका मान्छेहरूले महिनाको 25,000 मा मर्छ, कमाउँछ होइन, मर्छ। क्यान यु इमेजिन? क्यान यु इमेजिन इट? यो त होल लाइफ गुलाम बन्नु। यो जम्मै एजुकेसनको नाउँमा मान्छेलाई चाहिँ गुलाम बन्ने। अनि आमा बाउ प्याट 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 भन्छ फेरि। सो यो किन भएको त भन्नाले एजुकेसनले हामी जम्मैलाई चाहिँ मास थिङ्किङमा लगिदियो। अनि मास थिङ्किङमा लगेपछि मास प्रोडक्सन भयो हामीहरू। के वी अल आर युनिक, तर हामीलाई के बनाइदियो, मास प्रोडक्सनमा लगेपछि। अब मास भनेको कस्तो हुन्छ, एउटा पेन्टिङको करोडौँ पैसा पनि पर्न सक्छ, लाखौँ पनि पर्छ। जस्तै लाखौँ त ठुलो कुरै भएन। मेरै भतिजा समुद्रमान सिंह, जसले मसँग प्रेरणा लिएर पेन्टिङ सुरु गरेको केटा, अहिले नेपालमा टप आर्टिस्टमा गनिन्छ समुद्रमान सिंह राइट। अस्ति क्लासमा आउनुभयो नि, आर्टिस्ट, पेन्टर भनिँदैन, आर्टिस्ट भनिन्छ। उनले एउटा साङ्गाको कतिमा बेच्नुहुन्छ बाबु भनेर भन्दा 8 लाखमा बेच्छु भन्छ। किन माने एउटा पेन्टिङको 8 लाख कति समय लाग्छ बाबु? त्यही 4-5 महिना लाग्छ। 4-5 महिनामा 8 लाख कमाउनु भनेको हो, किन माने? त्यसैले यो मान्छेलाई एकदमै, हामी जम्मैलाई चाहिँ कस्तो गरिदियो त भन्नाले सानो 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 काम दिएर चाहिँ आबादै गरे जस्तो लाग्छ एजुकेसनले है। काम पाइयो सबैले, तर बर्बादी कहाँ भयो त भन्नाले हाम्रो युनिकनेस जुन छ त्यसलाई खाइदियो। द्याट इज सिम्पली नोन एज मास थिङ्किङ। जस्तै हाम्रो डम्बरजीकै कुरा गर्दाखेरि पनि अब उहाँले भन्नुभयो भने उहाँ चाहिँ सडकबाट उत्रिँदै उत्रिँदै यो हालतमा आउनुभयो। अहिले चाहिँ उहाँको आफ्नै व्यवसाय छ। कति पढ्नु भएको छ तपाईँ? सामान्य भयो भन्नु न, 8 कक्षा। अनि कमाउनुहुन्छ कति महिनाको? 1-1.5 लाख। क्यान यु इमेजिन इट? सुनो सुनो, एन्ड दिस इज इट। ओके, सौभाग्यवश उहाँहरूले पढ्नु भएन। के अरे? सौभाग्यवश उहाँहरूले पढ्नु भएन।
अनि दुर्भाग्यवश हामीले पढ्नु छोड्यौँ। अब यसको मतलब पढाइले नकमाउने होइन, फेरि पढाइको पनि पाटो हो, कमाउने पाटो हुन्छ। जस्तै हाम्रो उहाँले त पढेरै आउनुभएको हो विनोद सरले, तपाईँको डिग्री सकेको हो? डिग्री सक्यो। अनि तपाईँलाई कस्तो लाग्छ पढाइले यहाँले जति अहिले कमाइरहनु भएको छ त्यो पढाइको कारणले हो जस्तो के अलिकति सेयरिङ गर्नु? हजुर, म सानै हुँदाखेरि हाम्रो पसल थियो, त्यसले गर्दाखेरि मलाई व्यापारिक टेक्निकहरू चाहिँ सानैदेखि घुम्न पाएँ। एजुकेसनको कारणले त मलाई के लाग्छ भने मलाई बुवाले एसएलसी पछि पढ्न बाध्य नगराएको भए मैले धेरै कमाउन एसएलसी दिएको बखतमा चाहिँ हाम्रो एउटा हार्डवेयर सप थियो। मैले त्यो बेलामा पनि 60-70 रुपियाँ कमाउँथेँ। अब धेरै वर्ष अगाडिको बेला हो। त्यही सबलाई कन्टिन्यू एक्सपान्सन गरौँ भन्ने मेरो कुरा थियो। बुवाले मान्दै मान्नु, बुवा टिचर बुवाले मान्दै मान्नुभयो। नभए हामीले सब बेच्नु पऱ्यो। हामीले बेचेको सब चलाएर त्यो मान्छे करोडौँपति, अब 7-8वटा घर छ त्यो ठाउँमा। सबैभन्दा ठुलो भेन्डरहरू हार्डवेयर सपको चाहिँ हाम्रै सप बेचेर हामीले बेचेपछि अब त्यो चाहिँ मेरो पनि मेरो भिजन के थियो भनेदेखि कालीगण्डकी हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट सबैले सुन्नु भएको छ, नेपालको लार्जेस्ट अहिलेसम्मको लार्जेस्ट त्यही हो। त्यसको सप्लायर बन्नको लागि मैले सबै डिल गरेर आइसकेको थिएँ। उनीहरूलाई चाहिने सिमेन्ट सप्लाई गर्नको लागि एक दिनमा कमसेकम 2000 बोरा बिक्री गर्नुपर्ने। 5 रुपियाँ नाफा हुन्थ्यो, दिनको 10,000 रुपियाँ त्यसलाई मात्र बेच्दा नाफा हुन्थ्यो। त्यो डिल गरेर गर्नु दिनु भएन। अब मेरो पढ्ने भएन, एसएलसी रिजल्ट आयो, डिलै गर्न दिनु भएन, त्यो डिल अर्कोलाई गयो। त्यतिखेर अब मेरो हातमा चाहिँ महिनाको 3 लाख, त्यसलाई मात्रै 60-70 हजार चाहिँ अरू एक्स्ट्रा हाम्रो रेगुलर हुन्थ्यो, त्यो छोड्नु परेको थियो। त्यही भएर एजुकेसनले चाहिँ अब मलाई पनि आर्थिक रूपमा धेरै काट्नु परेको थियो। एनिवे, अनि मान्छेको इतिहास चाहिँ यो हो, रियालिटी पनि यो हो है। तर वी अल आर हिप्नोटाइज्ड टु गो टु द स्कुल कि यस्तो स्कुल बन्नु पर्यो जहाँ प्रतिभाको लागि बेग्ला बेग्लै पढाइ होस्। त्यो कन्सेप्ट चाहिँ सुरु त भइरहेको छ। जस्तै हल्यान्डमा अनि फिनल्यान्डमा है, त्यहाँ चाहिँ त्यो कन्सेप्ट चाहिँ सुरु भइरहेको छ। एनिवे, त्यहाँ म जान खोजेको होइन। मैले यति मात्रै अहिले भन्नु खोजेको, त्यो मास थिङ्किङले मान्छेलाई भेडा बनाइदियो, सिद्ध्याइदियो। अहिलेको सबै त्यो भिडियोको चाहिँ सार नै के त भन्नाले यु हेभ टु कम आउट अफ द मास थिङ्किङ, राइट? अरूले गरे जस्तो नगर, सही कुरा। किन अरूले गरे जस्तो गऱ्यो भने अरू जस्तै हुन्छौ। एउटा पेन्टिङको 8 लाख पर्छ, त्यही पेन्टिङको फोटोकपी गऱ्यो भने कति पर्छ ल भन्नुहोस् त? होइन, त्योभन्दा बेसी नै पर्छ। एक्ज्याक्टली फोटोकपी भनेको डुप्लिकेट बनाउनु मिल्छ क्या अझै प्रिन्टमा। हजारौँ पर्छ त्यो। त्यस्तै त्यो 8 लाखको पेन्टिङको डुप्लिकेट त्यस्तै कपडामा यस्तै फ्लेक्स होइन, यसलाई पनि पेन्टिङ भनेर झस्के कि एकजना मेरो हिजो त्यो गोर्खापत्रको अहिले चाहिँ प्रधान सम्पादक पुष्कर भक्त माथेमा मेरो क्लासमेट हुने, उनी त्यहाँ हेरेर बस्यो। ओहो, यो त पेन्टिङ जस्तो लागेको थियो, त्यो त कपडाको फ्लेक्स रहेछ। ओके, यस्तै फाइन फ्लेक्समा चाहिँ प्रिन्ट गऱ्यो भने 10,000 रुपियाँ पर्छ। त्यो 10,000 रुपियाँमा फाइन उस्तै आउँछ, अझ यो राम्रो हुन बेर छैन। तर त्यो 8 लाखको भाउ चाहिँ 10 लाख के अरे 10,000मा बेच्नुपर्ने हुन्छ। ओके, द्याट्स इट। त्यसैले एजुकेसनले हामीलाई 10,000 त दियो, तर 8 लाख कमाउने मान्छेले 10,000 कमायो भने घाटा होइन त्यो? होइन त? महिनाको 8 लाख कमाउने मान्छेले महिनाको 10,000 कमाएर बस्यो भने त्योभन्दा ठुलो के को घाटा? त्यस कारण हामी वी आर पेनी वाइज एन्ड पाउन्ड फुलिस है। पेनी भनेको एउटा पैसोमा त वाइज भयौँ, तर पाउन्ड भनेको अब हाम्रो पोटेन्सियालिटी जुन छ नि त्यो समाप्त भयो। अब उहाँहरूले पढ्नु भएन सौभाग्यवश है, विभिन्न कारणले। नपढ्दाखेरि उहाँहरूलाई चाहिँ दुर्भाग्य जस्तो लाग्ला, त्यसरी पढ्नै पाएन। पढेकाहरूको हालत हेरेर खुसी मनाउनु पर्छ होइन त? नपढेको राम्रो भयो, पढेको भए खत्तम हुन्थ्यो। यहाँहरू पनि त्यही 20-25 हजारको नोकरीमा चाहिँ मरी चाहिँ बाँच्नुहुन्थ्यो। द्याट्स इट। ओके, सो वाट एभर इट इज। अनि त्यहाँ एउटा आउट अफ बक्सको उनले जुन चित्रण गरे त्यो मलाई चाहिँ एकदमै स्वास्थ्य छोयो। उनले भने नि जस्तै यो कोठा पनि त बक्स हो नि, होइन त? द रुम इज अ बक्स। अनि गाडीमा बस्छौँ, द्याट इज द बक्स, होइन त? अनि त्यसपछि चाहिँ स्कुलमा जान्छौँ, द्याट इज अ बक्स है। अथवा अफिसमा जान्छौँ, द्याट इज अ बक्स है।
अनि अब हिन्दूहरूको त जलाउने चलन छ, क्रिस्चियनहरूको त फेरि चाहिँ त्यो बक्सै भित्र लगेर गाड्ने चलन छ। सो वी एन्ड अप इन द बक्स होइन है। अनि समाप्त हुने पनि कहाँ त बक्समै हुन्छ। क्यान यु इमेजिन इट? सो हामी जम्मै चाहिँ बक्समा चाहिँ सिद्धिन्छौँ। सो थिङ्क आउट अफ बक्स अनि पर्फेक्ट मिनिङ कोठा कसरी बनाउने अथवा कोठामा कसरी बाँच्ने त्यसले तपाईँलाई धेरै महान बनाउँदैन, धेरै पैसा पनि दिँदैन, महान पनि बनाउँदैन। यो कोठाबाट बाहिर गएर सोच्ने गर, बक्सबाट बाहिर। गाडी पनि बक्स हो, सबै कुरा बक्स हो। हामी बक्स बनाउँछौँ, बक्सभित्र हुर्कन्छौँ र बक्समै चाहिँ सिद्धिन्छौँ भन्ने उनको जुन कन्सेप्ट हो त्यसलाई नै आउट अफ बक्स थिङ्किङ भनिन्छ। के अरे? आउट अफ बक्स थिङ्किङ। त्यो बक्सबाट बाहिर आएर सोच, किनकि अहिलेसम्मको हाम्रो सबै प्रयास चाहिँ बक्स बनाउने हुन्छ। मैले भनिहालेँ नि, एकदम हाम्रा छोराछोरीले एकदम घरलाई बोझ मान्छ। आइएम स्योर त्यो 16-17 अब सानोमा त उसलाई फिलिङ हुँदैन, त्यो 14 वर्ष नागेका छोराछोरीलाई भन्नुहोस् घर उसको लागि चाहिँ ब्लन्डर मिस्टेक भन्छ उसले। आइएम स्योर त्यो, किनकि त्यो त मलाई थाहा छ नि, यो बच्चाहरूले म बेला बेला पढाउँछु होइन। अनि बच्चाहरू फ्रस्ट्रेटेड हुन्छ के त भन्नाले आमा बाबाले त्यो कैद बनाइदिन खोज्छ कि घरमा, उसलाई मनै पर्दैन। अनि उसले के भन्छ भन्दा म बाहिर जान्छु, स्कुल जान्छु, यताउता जान्छु, मलाई ठिकै हुन्छ। तर घरमा आएपछि केही गर्नै मन लाग्दैन, एकदम फ्रस्ट्रेट हुन्छु गुरु म भनेर बच्चाहरूले भनिरहेको हुन्छ। त्यो घर बनाउनको लागि आमा बाउले ज्यान दिएका हुन्छन्। क्यान यु इमेजिन इट? जुन घरमा तपाईँका छोराछोरीलाई बाँच्न गाह्रो छ, साहस यहाँ मेरा दम घोट्ता है भन्छ उसले। के बनाउनु भएको थियो? यत्रो जिन्दगीभर चाहिँ घुस खाएर बदनाम गरेर जिन्दगीलाई चाहिँ रोगा बनाएर के गरेर मान्छेले पैसा कमाउँछ नि। अनि कसको लागि भनेपछि हामीहरू चाहिँ डायलग हुन्छ छोराछोरीको लागि, मेरा दम घोट्ता है भन्छ तिनीहरूले। उनीहरूले अहिलेसम्म ठिकै बोलिरहेछ, अहिलेसम्म ठिकै बोल्छन्। जुन बेला उनीहरूको बिहे हुन्छ उनीहरूले पनि ठिक बोल्न बिर्सन्छन्। त्यो बेला मात्रै उनीहरू चाहिँ ठिक बोल्छन्, किनकि उनीहरू आजाद हुन चाहन्छ। आमा बाउले बक्स भिडाइदिए उनलाई। वाइ? त घरै चाहिँदैन नि बाबु, तिमी जहाँ गयौ जुन ठाउँमा जाऊ तिम्रो पछाडि म छु। मेरो छोरा अहिलेको क्लासमा बस्दा झन्डै रुन लाग्थ्यो। विद्यार्थीहरूले सोधे कि मेरो छोरा पनि थियो क्लासमा क्वान्टमलाई, तपाईँले आफ्नो छोरालाई के बनाउन चाहन्छ भनेर मलाई सोधे कि। म यिनलाई केही पनि बनाउन चाहँदैन, म यिनलाई केही पनि बनाउन चाहँदैन, किनकि उनलाई जे बन्नु छ ऊ जे बन्नु छ त्यसको लागि मैले सहयोग गर्ने हो। द्याट्स इट। आमा बाउको भूमिका भनेको ऊ जे बन्ने हो उसको लागि सहयोग गर्ने मात्रै हो। त्यस कारण बिहान पनि भने उनले चाहिँ बिहान चाहिँ हाम्रो क्वान्टमलाई तपाईँहरूले सोद्धाखेरि भन्नुभयो भने यो घरको तपाईँ हुनुहुन्थ्यो होइन, यो घरको सबभन्दा चाहिँ तपाईँको यो फ्यामिलीको चाहिँ सबभन्दा राम्रो कुरा के लाग्यो भन्नाले मेरो पापा मामुको अनकन्डिसनल लभ। तपाईँको छोराछोरीले तपाईँमाथि फक्र गर्नु पर्यो कि गर्व गर्नु पर्यो, यस्तो आमा बाबा पाएँ भन्ने। अब उनीहरूलाई त पीडा हुन्छ, बाउ ठिक छैन, आमा चाहिँ कुरै बुझ्दैन उनीहरूले भन्यो भने अब यत्रो जिन्दगी दिएको हुन्छ फेरि उसैको लागि। यति सुकुमा त्यही कुरा तपाईँले एउटा रोड बनाइदिएको भए तपाईँको चाहिँ त्यहाँ कत्रो नाम रहन्थ्यो। छोराछोरीको लागि ब्याङ्कको खाता खोलेर तपाईँ बदनाम मात्रै हुन्छ छोराछोरीको आँखामा। क्यान यु इमेजिन इट? बडा गजब छ कुरा। द्याट्स वाइ हाम्रो आउट अफ बक्स थिङ्किङ है। हामी यहाँ चाहिँ 20 जना मिलेर स्कुल चलाउँ न, हाम्रो यस्तो स्कुल होस् जहाँ मान्छेको ट्यालेन्ट पढाइयोस्। त्यहाँ त्यो चाहिँ घिसिपिटी एजुकेसन हो, ट्यालेन्ट पढाइन्छ यहाँ। अनि जो मान्छे चाहिँ बुझेको हुन्छ तिनीहरू आउँछन्। सुरुमा गाह्रो हुन्छ, पछि चाहिँ त्यो जति राम्रो मोडलै हुँदैन। क्यान यु इमेजिन? त्यसलाई चाहिँ प्रोएक्टिभ थिङ्किङ भनेको यही हो। अनि अरूले भन्दा अगाडि विचार गर्नु। प्रोएक्टिभको एउटा माने अरूले भन्दा अगाडि विचार गर्नु। अरूले गरिसकेपछि फेरि तिमीले काम सुरु गर्यो भने त्यो फेरि डुप्लिकेट हुन्छ। पैसा त आउँछ, त्यही उसले 8 लाख लिन्छ, हामीले 10,000 मा चाहिँ बुझाउनु पर्ने हुन्छ, राइट? कहाँ 10 लाख कहाँ 8 लाख भने कि 8,000 भनेको त 100 गुणा फरक भयो होइन त? 8 लाख 10,000 100 गुणा हो होइन? झन्डै 100 गुणा फरक भयो। 80 गुणा, त्यही त। त्यो भनेको लगभग 100 गुणा त्यति फरक हुन्छ डुप्लिकेट र रियालिटीमा। त्यस कारण काम चाहिँ जे गरे पनि हुन्छ काम, तर यस्तो काम गर्नु पर्यो जुन काम अरूले नगरेको। त्यस्तो त कति छ नेपालमा। त्यसकारण चाहिँ विदेशबाट फर्कने मान्छेहरूले के भन्छन् भन्नाले यहाँ कतिपय साथीहरूले यहाँ त पैसा बर्सिरहेको छ, हामी विदेश बेकारमा गएको भन्छन्।
त्यो त बडो गाह्रो छ, किनकि त्यहाँ सबै भइसकेको छ, यहाँ केही पनि भएको छैन, यहाँ जे गरे पनि नयाँ हुन्छ। ओके, त्यसैले यो भिडियोको चाहिँ सबभन्दा ठुलो चाहिँ माइने के त भन्नाले थिङ्क आउट अफ बक्स। ओके, आउट अफ बक्स भनेको अनयुजुअल थिङ्किङ गर्नुहोस्, अनयुजुअल कर्म गर्नुहोस्। त्यसले मात्रै तपाईँलाई पे गर्छ, त्यसले मात्रै अगाडि बढाउँछ। द्याट्स इट। अनि बक्समा चाहिँ त्यो थिङ्किङ गरेर चाहिँ तपाईँले गुमाउने चिज केही पनि होइन, एक्सपेरिमेन्टमा जाला। आइदर यु विल लर्न अर यु विल अर्न, होइन त? नयाँ प्रयोग गर्नुहोस् न, आइदर यु विल लर्न अर यु विल अर्न। के फरक भयो? दुवैमा फाइदै छ, होइन त? केही घाटा छैन। एउटा यो दिमागबाट स्वाट्टै निकाल्नु म छोराछोरीको लागि कमाइरहेको छु भन्ने यो मास थिङ्किङबाट बाहिर आउनुहोस्। पहिलो कुरा यो मास थिङ्किङबाट बाहिर आउनुहोस्, म छोराछोरीको लागि कमाउँदैछु। यो मोहमा बस्यो भने यु विल फिनिस्ड योर सेल्फ एन्ड अल्सो योर चिल्ड्रेन। किनकि उनीहरूलाई पैसा छोडेर जाऊ, उनीहरूले तपाईँलाई चाहिँ जस दिनु पनि होइन है, अनि तपाईँले महान काम पनि गर्न सक्दैन उनीहरूकै कारणले गर्दा। छोराछोरीलाई के होला भनेर फेरि नो, उनीहरूलाई चाहिँ तपाईँले एउटा शानदारको एजुकेसन चाहिँ दिने खोज्ने हो, शानदारको। त्यो भनेको उनीहरूले जे खोजे त्यो मात्रै शानदार हुन्छ, मैले खोजेको चिज उनीहरूलाई शानदार हुँदैन, यो पनि बुझौँ। फेरि उनले जे खोजे त्यो मात्रै उनीलाई शानदार हुन्छ। त्यो कौवालाई चाहिँ शानदार हुने चिज र गाईलाई शानदार हुने चिज एउटै हुँदैन कि, फरक हुन्छ। गाईलाई घाँस दिए शानदार हुन्छ, कौवालाई मास दिए शानदार हुन्छ। मास भनेको मासु दिए, होइन त? त्यो फरक हुन्छ। त्यसकारण छोराछोरीले जे चाहन्छन्, लेट्स हेल्प हिम, द्याट्स इट। ओके, त्यसैले पहिलो कुरा यो मास थिङ्किङ के त भन्नाले छोराछोरीको लागि केही गर्नुपर्छ, गोली मारौँ यसको। छोराछोरीको लागि हामीले केही पनि गर्नु पर्दैन, उनलाई सहयोग गर्ने हो। ऊ जे बन्न चाहन्छ भन्छ। उसको के अपाङ्ग जन्मेको हो र त्यो? निक चाहिँ अपाङ्ग जन्मेर त वर्ल्ड फेमस बन्यो, के ठुलो कुरा। हाम्रो छोराछोरी त सही सलामत छन्, हामीले चिन्ता लिनुपर्छ। किनभने चाहिँ उनलाई त च्यालेन्ज चाहियो, उनलाई त मोटिभेसन चाहियो। या यो थोत्रो एजुकेसनको जुन बक्सभित्र हामीले कैद गरिदियौँ नि, जसको कारणले गर्दा उनीहरूलाई मोटिभेसन जम्मै समाप्त भइसक्यो। किनकि देशमा सबभन्दा चाहिँ सबैतिर ट्राई गरेर चाहिँ कुनै काम पाएन भने अक्सर चाहिँ मान्छेहरू टिचर भन्न जाने देश हो। मैले के बढी बोलेँ? अरू ठाउँमा चाहिँ ऊ फिसले भने अनि गएर अब ऊ आफै चाहिँ हारेको मान्छेले चाहिँ यो बच्चाहरूलाई त हराउँछ, किनकि उनको मोरालिटी नै चाहिँ डाउन गरिदिन्छ टिचरहरूले। त्यो त हामी सबैले भोगेको पनि होइन त? हामी सबैले भोगेर आएको नि कि टिचरहरूले ठुलो कुरा गर्न सानालाई यस्तो कुरा नगर, यो खुस्कन्छ, यस्तो नेपालमा यस्तो हुँदैन, ढाडै भनिदिन्छ। किनकि उसले त्यो भोगेर आएको हुन्छ बिचराले, फेरि उसको त अनुभव सुनाइरहेको नि। उसले त आफ्नो सारा चाहिँ जीवनभरको चाहिँ हार सुनाउनको लागि कोही पात्र पाएन, अनि चाहिँ हाम्रा छोराछोरीलाई चाहिँ पैसा लिँदै उसको हारको कहानी चाहिँ दिँदै ल्याउँछ। वाट डज इट मिन? त्यस कारण मैले त क्वान्टमलाई चाहिँ स्कुलमा चाहिँ उसले पढ्या नपढ्या ओ ड्याम केयर, पढ्नेको लागि जन्मदैन नि मान्छेहरू, केही गर्नुको लागि जन्मेको। अनि पढेर कोही महान हुँदैन, गरेर कोही महान हुन्छ। यो कुरा यार, पढेर कोही पनि महान हुँदैन, किनकि गरेर मात्र महान हुन्छ। उसलाई गर्न दिउ न यार, उसलाई गर्ने चाहिँ खोसेर पढ्न दिएर हुन्छ र क्या हो? ऊ गर्नको लागि जन्मेको, त पढ भन्छस् राइट? ऊ गर्नको लागि जन्मेको, ऊ के गर्न खोज्दैछ त्यो हेर न। उसलाई पढ भन्ने होइन क्या, ऊ के गर्न खोज्दैछ उसलाई गर्नलाई सघाउ न। बाबा आमाहरू हो, टिचरहरू हो, नेताहरू हो, ऊ गर्नको लागि जन्मेको, उसलाई गर्नलाई सघाउ, त्यही एजुकेसन बन्छ। किनकि एजुकेसनको दुईवटा पाटो छ, एउटा फर्मल र अर्को इन्फर्मल। जस्तै नारायणजीको र चाहिँ ड्रमरजीको कुरा गर्दाखेरि उहाँहरूले जे गरिरहनु भएको छ त्यो पनि एजुकेसन हो। यता जाने हो भने त्यसलाई इन्जिनियरिङ भन्छ, उता जाने हो भने त्यसलाई होटल म्यानेजमेन्ट भन्छ, त्यो एजुकेसन होइन? हामीलाई त्यत्तिकै झुक्याइदिए। उहाँहरूले होटल म्यानेजमेन्ट चाहिँ इन्फर्मल्ली सिक्नुभयो, उहाँले चाहिँ इन्जिनियरिङ इन्फर्मलमा चाहिँ सिक्नुभयो, होइन त? एजुकेसनको दुई पाटो हुन्छ, एउटा फर्मल एजुकेसन, अर्को इन्फर्मल एजुकेसन। कोही विद्यार्थीहरू फर्मल्ली पनि टप हुन्छन्, त्यस्ता पनि छन्। कोही विद्यार्थी इन्फर्मल्ली टप हुन्छन्, तर उसलाई टप हुन दिउ न। जस्तै मेरो घरमा त त्यही उदाहरण छ। मेरो छोरी चाहिँ मरेर पढ्ने मान्छे, मरेर पढ्छु, रातभरि नसुतिकन पनि पढ्छ, किनकि उसले टप पनि ल्याउँछ, उसको गर्व छ, सम्मान छ, होइन? उसले आफूलाई चाहिँ स्थान बनाएको छ पढेर, त्यस कारण उसलाई पढ्नु बडा महान लाग्छ। ठिकै हो उसको लागि, किन ठिक हो त भन्नाले ऊ पढ्न सक्छ। मेरो छोरालाई फेरि त्यही पढ्न मन पर्दैन है। उसले अघि चाहिँ सोधियो नि, तपाईँ दिनको कति घन्टा पढ्नुहुन्छ? त्यो कुरै नसोध्नु मलाई। त्यो कुरै नगर्नु मलाई है।
द्याट्स इट। त्यस कारण यहाँ दुईवटा शब्द आउट अफ बक्स थिङ्किङ, त्यो भनेको जस्तै मैले भने नि उहाँहरू दुवै चाहिँ एजुकेटेड हुन्। किन एजुकेटेड त भन्दा उहाँहरूको इन्फर्मल एजुकेसन छ। अनि उहाँहरूले चाहिँ तपाईँहरूले के चाहिँ त बुझाउनु पर्छ त भन्नाले मैले पढेको छैन भन्नै हुँदैन, पढेकै हो, पढ्दाखेरि पनि त गर्नलाई पढ्ने हो नि, कि पढ्नलाई मात्र अक्षर गर्नलाई पढ्ने हो क्या यार, अक्षर गर्ने हो पढाइ भनेको। पढ्नुको चार पनि त गर्नु हो नि। अब यहाँ त गर्नु जति खोसेर पढाइमा चाहिँ एउटा सर्टिफिकेट आउँछ, घरमा भए चाहिँ बरु यसले चाहिँ गोरु जोत्थ्यो होला होइन, महिला भएको भए चाहिँ आमा बाउलाई सघाउँथ्यो होला, न सघाउँछ न गोरु जोत्छ, आफै गोरु भएर बस्छ बरु क्या यार। ओके वरेभर, रिसार के गर्नु। ओके हजुर ए गजब भन्ने तपाईँ त गजबको मान्छे नि। ल बुट्टा हुन्छ ल। एकजना इन्डियन डक्टरले मलाई सुनाउनु भएको है, पुत्र सुपुत्र हो तो क्यों धन सञ्चय, यदि पुत्र कुपुत्र हो तो क्यों धन सञ्चय। हेर पुत्र सुपुत्र हुन्छ भने उसलाई धन्किन्छ, कमाइहाल्छ, किन उसको लागि चाहिने काटमार गर्ने। यदि पुत्र कुपुत्र हुन्छ भने उसलाई किनिदिन्छ। त्यसको लागि किन सम्पत्ति चाहिन्छ। That's it, that's the point. त्यसले त हामी स्वर्ग गएको छ भने त्यसले कुन ठाउँमा त्यसले त्यो सम्पत्तिले अपराध गर्यो भने हामी स्वर्गको मान्छेलाई नर्कमा झार्दिन्छ। That's सन्तानको लागि त सम्पत्ति कमाउने नै होइन भनेर भन्नुभयो। That's the point. That's the point. ओके अब यससँग म अलि च्याप्टर चाहिँ फेर, यसमा त कुनै क्वेसन त उब्रिएन है। ओके च्याप्टर फेर्थ्यौँ। क्रिस्टियन ह्यागन, यहाँहरूले सुन्नुभएको साइन्टिस्टको नाम नहोला, त्यस्तो फेमस साइन्टिस्ट होइन, तर पहिलोचोटि चाहिँ क्लक बनाउने, यो घडी छ नि क्लक भनेको पहिला यो यस्तो पेन्डुलम भएको घडी चाहिँ बनाउने मान्छे क्रिस्टियन ह्यागन हो उहाँको नाम। एकचोटि फेरि नेटमा सर्च गर्नुहोस्, नाम यताउता पढ्नु पनि सक्छ, तर मैले अहिलेसम्म सम्झिएको यदि ठिक छ भने, किनकि मैले 20औं वर्ष अगाडि पढेको, क्रिस्टियन ह्यागन। क्रिस्टियन ह्यागनले पहिलोचोटि चाहिँ पेन्डुलम घडीको आविष्कार गरे। त्यो गर्दाखेरि उनको वालमा त घडी नै घडी आविष्कार गरे, ट्वाक्क टाङ्दे, आविष्कार गरे ट्वाक्क टाङ्दियो होइन, उता घडीको आविष्कारकर्ता। अनि त्यो पेन्डुलम यसरी चलिरहेको हुन्छ, उसले टाङ्दा के हुन्छ भने एउटा पेन्डुलम यता चलिरहेको हुन्छ, अर्को उता गइरहेको हुन्छ, अरू यो एकसाथ त चल्दैन होइन त, किनकि फरक फरक टाइममा घडी उसले बनाउँदै राख्दै गरेको। केही समय भनेको 1-2 महिनापछि यसरी वालमा हेर्छ, सबै घडीको सुई छ नि, यहाँ 50वटा घडी छ, सबै सुई गएको देख्यो। वा वाट्स दिस, यो त हुनै सक्दैन, किनकि उसले राख्दा त्यस्तो थिएन। उसले राख्दा एउटा सुई पेन्डुलम यता गइरहेको बेलामा, अर्को उता, अर्को बिचमा, यस्तो भएकै बेलामा राखेको हो, राख्दा त त्यही हुन्छ। तर केही समयपछि, त्यो समय एक्ज्याक्टली मैले याद नभएकोले मैले केही समय मात्रै भने, त्यो 1 हप्ता 1 महिना 1 वर्ष के त्यो त मलाई याद भएन, खोज्न सकिन्छ। तर केही समयपछि केही कालान्तरमा के देखेँ भन्नाले सबै हुइक जाँदाखेरि यसरी नै जाने सबै के, अनि फेरि यता आउँदा यसरी उता साइन्टिस्टले जहिले पनि एक्सपेरिमेन्ट गर्छ। अनि मलाई के लाग्यो त भन्नाले कि मैले त्यो घडी राख्दै त्यही भएको, कन्फ्युजन पनि भयो कि पहिल्यै मिलाएर राखेँ कि क्या हो यो मैले है, अनि फेरि बिगारिदियो कि सबै, कुनैलाई कहिलेलाई फेरि उस आफैले हातले समात्यो भने त बिग्रिहाल्छ नि होइन, समातेर बिगारिदियो। अब फेरि कोही यता चल्छ, कोही यता, आफ्नै पारामा चल्न थाल्यो। 2-4 महिना चाहिँ छोडे, 2-4 महिनापछि फेरि वालमा आउँदा फेरि यस्तै चल्छ। अब भने उसलाई चाहिँ यो त मैले अब पर्पसली नै गरेको हो, यो त यसरी नै चलेको हो, नाउ फेरि एक्सपेरिमेन्ट गर्नुपर्छ, किनकि एक्सपेरिमेन्ट सिद्ध गर्नलाई त बार गर्नुपर्छ। फेरि ट्राई गरेँ, फेरि पनि त्यही आयो, फेरि ट्राई गरेँ, फेरि त्यही आयो। भनेको मतलब त्यहाँ 50औं घडी थियो, त्यो सबैले केही समयपछि चाहिँ एकसाथमा चल्दो रहेछ। त्यसपछि उनको जीवनकालमा उनले रिसर्च गर्न सकेन त्यसको कारण, तर पछि अर्को वैज्ञानिकहरूले त्यो किन हुन्छ भन्ने पत्ता लगायो। त्यो किन हुन्छ भनेर पत्ता लगायो भने त्यसलाई एउटा शब्द दिएको छ, इन्ट्रुइनमेन्ट। त्यो लेख्नुहोस् त, इन्ट्रुइनमेन्ट। सम्भवतः इएन होला यो इन्ट्रुइनमेन्ट। एकचोटि नेटमा तुरन्तै सर्च गरौँ कि क्रिस्टियन ह्यागन छ त्यहाँ हो, घडीको आविष्कार हो। ल
ल त्यो मिल्यो। अनि इन्ट्रुइनमेन्ट हेर्नुहोस् त, इन्ट्रुइनमेन्ट हेनरी होइन ह्यागन। ओके इन्ट्रुइनमेन्ट आयो। इन्ट्रुइनमेन्ट हेर्नुहोस् त, इएन होला, इन्ट्रुइन, TRUIEN, अब यस्तो यस्तै के होला, ट्रुइनमेन्ट, MENT मेन्ट। के भयो एकछिन इन्ट्रुइनमेन्ट हो, सिङ्क्रोनाइजेसन त्यही त हो नि। ओके इन्ट्रुइनमेन्ट, त्यसलाई चाहिँ नाम पछि दिएको इन्ट्रुइनमेन्ट। इन्ट्रुइनमेन्ट, इन्टरटेनमेन्ट होइन, इनको ईबाट सुरु भयो। ओके पहिला यसलाई बुझौँ न, यो लेखेर के गर्नु नबुझिकन। पहिला बुझौँ। इन्ट्रुइनमेन्ट भने त सिङ्क्रोनोलोजी भनेर पनि लेखेको छ। सिङ्क्रोनोलोजी भनेको सिङ्क हुनु भनेको एकसाथ चाहिँ चल्नुलाई सिङ्क्रोनसिटी, एकसाथ हुने घटनालाई सिङ्क्रोनसिटी भनिन्छ होइन। किनकि त्यहाँ शब्द चाहिँ सिङ्क्रो भनेको चाहिँ जोडिनु भयो, क्रोनोस भनेको टाइम हो कि, एउटै टाइममा घट्ने घटनालाई क्रोनोस माने क्रोनोबायोलोजी भन्ने हुन्छ होइन। क्रोनोलोजी, क्रोनिक डिजिजै पनि त्यही टाइमबाट आयो। क्रोनोस भनेको चाहिँ ल्याटिनमा चाहिँ टाइम हुन्छ। एनिवे एउटै टाइममा चल्ने, त्यही कुरा हो, त्यही कुरा हो इन्ट्रुइनमेन्ट। अब यहाँनिर क्रिस्टियन ह्यागनको इन्ट्रुइनमेन्टको बारेमा पछि नाम दिएको इन्ट्रुइनमेन्ट भयो। पत्ता लगाउँदाखेरि के पत्ता लाग्यो भन्नाले, अब त्यहाँ 50वटा घडी छ उदाहरणको लागि, 50वटा घडी एक तालमा त चल्यो, तर क्वेसन इज स्टिल देयर। द क्वेसन इज कुन घडीको तालमा चल्ने त अब होइन त, तालमा त चल्यो ठिकै छ, तर त्यहाँ त 50वटा घडीमध्ये कुन घडीको तालमा चलिरहेछ फेरि यो किन इमेजिन। फेरि त्यो रिसर्च गर्नु बाँकी छ। चलेको त देखियो सबै एकसाथ, यो मतलब पहिलो घडीको ताल यो तालमा चलेको हो कि, अथवा दोस्रो घडीको यो तालमा चलेको हो कि, अथवा तेस्रो घडीको चाहिँ बिचमा भएको बेलामा चलेको हो कि, कुन घडीलाई पछ्यायो त्यसले, एउटाले त पछ्यायो राइट। हु वाज द लिडर देयर, गजबको कुरा। अब घडीको पनि लिडरको कुरा आयो, घडीको पनि लिडरसिपको कुरा आयो, जस बडो गजबको कुरा हो कि। हु वाज द लिडर, अनि फेरि त्यसलाई वर्षौँ लगाएर अध्ययन गर्नुपर्छ, हेर्नु पऱ्यो नि। अब त चाहिँ त्यहाँ अगाडि नै बसेर हेर्नु पऱ्यो उसले कुन घडीलाई चाहिँ पछ्याएको छ भनेर, अनि पत्ता लाग्यो ए यो घडीलाई पछ्याएको छ भनेर ठ्याक्कै त्यसलाई 9 महिना लगाएर पत्ता लाग्यो ए यो घडीलाई पछ्याएको रहेछ। फेरि चाहिँ बिगारेर हेर्छ त्यही घडीलाई पछ्याउँछ, फेरि बिगारेर हेर्छ त्यही घडीलाई पछ्याउँछ। यो चाहिँ सेकेन्ड स्टेप भयो। थर्ड स्टेप फेरि चुनौती के त भन्नाले यो घडीलाई नै किन पछ्यायो। त साइन्स भनेको त बडो गाह्रो। अनि हामी यति भाग्यमानी कि त्यो साइन्टिस्टहरूले चाहिँ युग लगाएर पत्ता लगाएको कुरा हामीले यसरी चाहिँ छिटो छिटो पाइरहेका हुन्छौँ। त्यसको फाइदा पो पाएन नजानेर, नत्र भने त्यो त अद्भुत कुरा। त्यति कुरा हामीले गर्नु पऱ्यो भने जिन्दगी जान्छ त्यसैमा। उनीहरूले त आफ्नै जिन्दगी पठाएर हाम्रो लागि केही छोडेर गएका छन् नि। हो द थर्ड क्वेसन इज यसलाई त पछ्यायो, त्यो त पत्ता लाग्यो, ल भन्नु न रामबहादुर भन्ने घडीलाई पछ्याए उदाहरणको लागि है। एउटा घडीको मोडलको नाम रामबहादुर राख्यो अब नेपालीकरण गरेर, त्यसलाई पछ्यायो। नाउ द क्वेसन इज साइन्समा त जहिले पनि क्वेसन बाँकी रहन्छ, किन पछ्यायो त त्यसलाई है, वाइ। अनि त्यो किन पछ्यायो भन्ने ओके होइन को हुनुहुन्छ
ओहो ल डाक्टर साहब लाउनुहोस् त उहाँलाई हामीले आज इन्टरभ्यूको लागि बोलाएको ल डाक्टर साहब ल पाल्नुहोस् ए नमस्कार नमस्कार दुईवटा चकटी व्यवस्था गरौँ त यता राख्नु ल सर ल यता यता राखिदिनु त्यसलाई तान्नु कुर्सी ल्याउनुपर्छ अहिले एकछिन अलराइट डोन्ट वरी ओके हामीले यो मोटिभेसनल मास्टर ट्रेनिङको हामी अब धेरै एडभान्समा छौँ अब फायरवाकतिरको लागि तयारीमा यो कुरा भइरहेको छ नाउ अहिले इन्ट्रुइनमेन्टको कन्सेप्टमा मैले व्याख्या गरिरहेको छु साइन्समा एउटा टर्म छ इन्ट्रुइनमेन्ट र त्यो भनेको सबै कुरा सिङ्क्रोनाइज भएर चल्नुलाई हार्मोनाइज सिङ्क्रोनाइज एकसाथ चल्नुलाई चाहिँ यहाँ के भन्छ इन्ट्रुइनमेन्ट अनि हामीले व्याख्या गरिरहेको सरलाई कन्फ्युजनमा नपार्नको लागि क्ल्यारिटी दिनको लागि त्यो कथालाई चाहिँ फेरि त्यो घटनालाई भन्छु क्रिस्टियन ह्यागन भन्ने त्यो साइन्टिस्ट जसले पहिलोचोटि घडीको आविष्कार गरे कस्तो त क्लक घडीको भन्दा पनि क्लक वाचको होइन क्लकको आविष्कार गरे त्यो क्लकमा चाहिँ पहिला त पेन्डुलम हुन्थ्यो अनि त्यो पेन्डुलम भएको घडी उसले आविष्कार गर्दै वालमा टाङ्दै गर्दा 50औं घडी त्यहाँ भयो 2-4 महिनापछि गएर यसरी हेर्दाखेरि त्यो सबै घडीको पेन्डुलम छ नि एकसाथ चल्यो कि यसरी त्यो त हुनै सक्दैन त्यो त इम्पोसिबल मैले के गडबड गरेँ कि भनेर कन्फ्युज भएर फेरि गएर उसले बिगार्दै कि त्यसको सिङ्कलाई बिगार्दै कोही कता पार्दै 5-6 महिना गएर पछि चाहिँ हेर्दाखेरि फेरि सबै एकसाथ चल्न थाल्यो नाउ ऊ त साइन्टिस्टहरूको ड्युटी अफ डाउट भन्छ नि है साइन्स भनेको अगाडि चाहिँ क्वेसनबाटै बढ्छ किन भएको होला यो अनि किन भएको होला द क्वेसन अनि रिसर्च सुरु भयो त्यसमाथि रिसर्च सुरु हुँदै जाँदाखेरि के देखियो त भन्नाले साँच्चै सबै चाहिँ एकसाथ चल्दो रहेछ 2-4 महिनापछि अनि किन चल्छ नाउ द क्वेसन इज किन चल्छ त अथवा चाहिँ कुन घडीलाई पछायो त यिनीहरूले त्यहाँ चाहिँ 50वटा घडीमा एउटा घडीलाई त पछायो जसको सिङ्कमा चल्यो होइन त त्यो कुन चाहिँ हो जो लिडर घडी अब घडीमा पनि लिडरसिपको कुरा आयो हेर्नु त भेरी इन्ट्रेस्टिङ घडीमै लिडरसिपको कुरा आयो कुन घडीलाई लिड गरेर कुन घडीले लिड गर्यो भनेर यसरी अब रिसर्च गरेर अगाडि नै बसेर अब्जर्भेसनबाट चाहिँ के थाहा पायो त भन्नाले यो घडीले भन्ने पत्ता लाग्यो अनि त्यसपछि फेरि क्वेसन बाँकी रह्यो किन गर्यो त त्यो घडी कोही अरूको किन गरे यसको किन गर्यो द्याट वाज द लास्ट क्वेसन त्यसपछि अद्भुत कुरा चाहिँ हाम्रो अगाडि आयो त्यो अद्भुत कुरा के त भन्नाले त्यो वालमा सबभन्दा बढी जुन घडी चाहिँ टाइममा पर्फेक्ट छ एक्युरेट छ पावरफुल छ त्यसैलाई पछ्याएको रहेछ क्यान यु इमेजिन इट द्याट्स रियली वन्डरफुल दिस घडी जो सबभन्दा बढी चाहिँ पावरफुल छ एक्युरेट छ है अरूभन्दा तुलनात्मक रूपमा अनि एउटा कुरा यो पनि भन्ने हो घडी कहिले एक्युरेट हुँदैन यो कुरा बुझ्नुहोस् फेरि कुनै पनि इभन रोलेक्स है संसारको सबभन्दा महँगो घडीमा पर्छ होइन रोलेक्स त्योभन्दा अरू पनि होला होइन हामीले सुनेको रोलेक्स भयो अरू के छ 2-4वटा घडीको नाम दिनुहोस् त सबभन्दा महँगोमा साइको भन्दा त रोलेक्स धेरै महँगो सर है राडो रोलेक्स यस्तै अनि संसारको भनौँ न 20-25 लाख जाने घडी पनि हुन्छ होइन त्यो घडीले पनि एक्युरेट टाइम दिँदैन यो कुरा याद राख्नुहोस् यो कसैलाई थाहा छैन भने चेतना भया है कुनै पनि घडीले चाहिँ एक्युरेट टाइम दिँदैन किनकि एउटा घडी र अर्को घडीको बिचमा केही न केही सेकेन्डले त फरकै हुन्छ त्यसकारण घडीलाई एप्रोक्सिमेटली मात्रै लिइन्छ एक्ज्याक्टली लिँदैन उसले एप्रोक्सिमेट टाइम दिन्छ 2-4 सेकेन्ड अब धेरै खटारा पऱ्यो भने 2-4 मिनट होला होइन एकदम उनीहरूको चाहिँमा चाहिँ फरक चाहिँ पर्छ 2-4 सेकेन्ड मात्रै फरक पर्छ एक्युरेट भन्ने चाहिँ हुँदैन यो कुरा बुझिराख्नुहोस् कुनै पनि घडी चाहिँ एक्ज्याक्ट किनकि एक्ज्याक्टको मापदण्ड के द प्रब्लम इज ल ठिकै छ यसको एक्ज्याक्ट भन्ने कसरी थाहा पाउने
राइट? त्यो मापदण्ड चाहियो नि, त्यो मापदण्ड हुँदैन, त्यसकारण चाहिँ त्यसलाई एप्रोक्सिमेटली टाइम चाहिँ दिन्छ। जतिसुकै 50 लाखकै घडी चाहिँ बने पनि त्यसको टाइम भनेको एप्रोक्सिमेट हुन्छ, 2-4 सेकेन्ड यताउता गइरहेको हुन्छ। ओके, वाट एभर इट इज। अनि त्यो वालमा पनि 50औं घडीमा कुन घडीलाई चाहिँ पछ्यायो त अरूले भन्नाले जो घडी चाहिँ बढी पावरफुल एक्युरेट थियो। नाउ हेन्स द लिडरसिप कम्स, है? अनि यहाँबाट लिडरसिप चाहिँ जन्मिँदो रहेछ। त्यसकारण लिडर र म्यानेजरमा फरक भनेर अस्ति हामीले जुन कुरा भने नि, म्यानेजरको काम भनेको हराउने हो। म्यानेजर यो गर त्यो गर त्यो गर, म्यानेजर यहाँ मेचमा बसेर है त्यो गर, है के काम भयो, है यता, म्यानेजरले गर्ने त्यही हो, राइट? लिडर इज नट द्याट। लिडरको त भन्नाले उसले चाहिँ अन द फिल्डमा गएर जसले त्यो कुरा चाहिँ गरेर देखाउँछ, द्याट इज अ लिडर। अनि त्यसो गर्ने मान्छे त जहिले पनि बलियो हुन्छ, राइट? उसले अरूले चाहिँ जस्तै उदाहरणको लागि जस्तै यहाँ एउटा कागज छ, इफ आइ एम ए म्यानेजर, मैले चाहिँ घन्टी बजाएर बोलाउने हो, ए रामदाई त्यो कागज उठाउनु। इफ यु आर ए लिडर, नो, तपाईँले चाहिँ यो लगेर चाहिँ गोजीमा हाल्नुहुन्छ। दिस इज द लिडर एन्ड द म्यानेजर। लिडरले यो मेरो काम होइन भन्नै सक्दैन, किनकि बिचमा जे काम आयो गर्नै पर्छ। अनि म्यानेजरले त्यस्तो गर्दैन, गर्छ? म्यानेजरले त मेरो त ड्युटी नै होइन भनेर बस्छ। म्यानेजरले यति आफ्नो ड्युटीमा ख्याल गर्छ, तलब पनि छ मेरो, स्ट्याटस पनि छ, ड्युटी। तर लिडरले उसको रोल, लिडरको यही रोल भन्ने हुँदैन, उसले जे पनि गर्छ, परे आयो भने जे पनि गर्छ। तिनीहरू त लिडरै होइन नि हाम्रो देशको त। हाम्रो देशका लिडरलाई त इङ्ग्लिसमा डेमागग भनिन्छ। त्यो भन्दा अझ राम्रो सुनियो। डेमागग भनेको लिडर जस्तै जनतालाई भड्काएर चाहिँ आफू शासनमा जाने तर केही नगर्ने, त्यसलाई डेमागग भनिन्छ। डेमागग, गग GOUG त्यस्तै होला, होइन सर? डेमागग। हाम्रो देशमा त लिडरै छैन। डेमागग्स मोस्ट अफ देम आर। अब त्यसो भनेर चाहिँ सुन्नै त हुँदैन, तर मोस्ट अफ देम आर डेमागग्स। अनि जो लिडर छ त्यो डेमागग्सले उनीहरूलाई कामै गर्न दिँदैन, सक्यो कुरा, राइट? जो लिडर होइन उनीहरू चाहिँ नम्बर 1 मा छ, अनि सेकेन्डमा थर्डमा परेका लिडरहरू जुन छ नि साँच्चैको लिडर, त्यो डेमागगले उनलाई चल्नै दिँदैन। यही भइरहेको होइन? त्यो सबै पार्टीमा राम्रो नेताहरू त छ नि, तर डेमागग्सले चाहिँ ओभरटेक गर्छ। ओके, किनकि डेमागग्सले के गर्छ भन्नाले भड्काइदिन्छ मान्छेलाई। एकदम मान्छे त भड्किने प्राणी नै हो, सल्काइदेऊ सल्किने प्राणी हो, भड्काइदेऊ भड्किने प्राणी हो, है? त्यसैले यो इन्ट्रुइनमेन्टबाट पहिलोचोटि संसारमा कुरा के आयो त भन्नाले, यदि तपाईँले सङ्गठनलाई, अब सङ्गठनसँग जोडौँ, इन्स्टिट्युसन, वेदर इट इज द बिजनेस इन्स्टिट्युसन, or it is the political institution, or it is the spiritual institution, whatever it is, यदि त्यसलाई चाहिँ लिड गर्नु छ भने लिडर चाहिन्छ। अनि त्यो लिडर भनेको को त भन्नाले सबभन्दा बढी चाहिँ एक्युरेट हुन्छ, त्यो सबभन्दा बढी पावरफुल हुन्छ। अनि पावरफुल भने क्या? पावरफुल भनेको के? उसले सबै कुरा एक्जाम्प्लिफाई गर्न सक्छ। जो प्रिचिङमा आउँछ नि, टिचिङ र प्रिचिङमा जे कुरा आउँछ, सिद्धान्तमा आउँछ, ती सिद्धान्तलाई अरूले चाहिँ सिद्धान्तलाई कण्ठस्थ गर्छ होला, तर लिडरले त्यो सिद्धान्तलाई बाँच्छ। त्यसकारण ऊ लिडर हो। नेपालकै सन्दर्भमा अलिकति अगाडि चाहिँ पञ्चायतकालमा पञ्चायतलाई चाहिँ हल्लाउने चाहिँ हामीले चाहिँ जानेका 2 जना नेता, पञ्चायतभित्रै पसेर पञ्चायतलाई हल्लाउन सक्ने, एउटा रूपचन्द्र बिष्ट, है, थाहा मुभमेन्ट उनले चलाए, र अर्को पद्मरत्न तुलाधर, है। यो 2 नेता पञ्चायतभित्र गएर पञ्चायतको विरोध गर्न सक्ने ताकत चाहिँ अरू कसैमा पनि थिएन। यिनीहरू चाहिँ पछि गएर पञ्चायतमा जानुपर्छ, अब भित्रै गएर विरोध गर्ने भनेर गए, अनि राष्ट्र पञ्चायतमा गएर राष्ट्र पञ्चायतलाई हल्लाएर आउनेहरू यिनीहरू नै थिए, राइट। अनि रूपचन्द्र बिष्टलाई चाहिँ हेर्ने हो भने पनि नेपालको इतिहासमा रूपचन्द्र बिष्ट जस्तो अद्भुत राजनेता चाहिँ बिरलै हुन्छ। हजुरलाई धेरै थाहा होला रूपचन्द्रको बारेमा, है। अनि रूपचन्द्रको सबभन्दा ठुलो विशेषता नै के त भन्नाले कम्युनिजम सिद्धान्त उनले कम्युनिजम बाँचे। अरूले के गर्छ त भन्दा कम्युनिजम पढाए,
आफू सामन्ती स्टाइलमा बाँच्छन्। जस्तै प्रचण्ड देशको उदाहरण, अहिलेको सबभन्दा ठुलो उदाहरण प्रचण्ड, झलनाथ। अब सबैसँग चाहिँ 100 घर छ। के को कम्युनिस्ट? कम्युनिस्ट भनेको त सर्वहारा, जोसँग केही पनि हुँदैन, राइट? भयो भने त्यो राज्यको भन्न सक्ने त कम्युनिस्ट हुन्छ। कम्युनिस्ट सिद्धान्त त त्यही हो, दाल भात सरकारी और जम्मै दाल भात तरकारी और जम्मै सरकारी, कन्सेप्ट त त्यो हो। तर रूपचन्दले बाँच्ने शैलीमा त्यस्तै त्यो स्वभावमा जुन कम्युनिस्ट स्वभाव हुन्छ नि, त्यही स्वभावमा बाँचेर देखाए। त्यसकारण चाहिँ त्यो बेला नेपालमा चाहिँ पञ्चायतकालमा सबभन्दा निडर नेताको रूपमा रूपचन्दलाई लिइन्थ्यो। अब मैले बुझेको पनि त्यही हो। त्यसकारण चाहिँ लिडर भनेको सिद्धान्त जसले बाँच्न सक्छ, है? सिद्धान्त हुन्छ नि, ठुल्ठुलो सिद्धान्त। अहिले हामीले अध्यात्ममा पनि सिद्धान्त हुन्छ, जस्तै मोटिभेसनल ट्रेनिङको पनि सिद्धान्त हुन्छ। त्यो सिद्धान्त के त भन्नाले यु क्यान डु वाट एभर यु वान्ट टु भनेर यहाँ यसरी त गर्न त सक्छु नि, तर गरेर देखा नि, द्याट्स इट। गरेर देखाए सिद्धान्त बाँच्यो। अनि यहाँ मात्र गऱ्यो भने चाहिँ के हो? यु आर ए टिचर, देन यु आर नट आचार्य। इभन आचार्य भनेको आचरणमा जसले ल्याए ज्ञानलाई, त्यो आचार्य। ए टिचर भनेको के त भन्नाले यसलाई शिक्षकलाई के मतलब छ? उसले पढेर आउँछ, पढाइदिन्छ, राइट? तर आचार्यले त्यस्तो गर्दैन, उसले चाहिँ आचरणमा ल्याएर देखाइदिन्छ। द्याट इज द लिडर। त्यस कारण लिडरसिपमा जुन बेला चाहिँ तपाईँमा लिडरसिप जन्मिन्छ नि, त्यो बेला तपाईँले भनेका सारा ज्ञानहरूलाई चाहिँ बाँचेर देखाइदिन सक्नुहुन्छ। ओके, म तपाईँलाई एक दुईवटा चाहिँ उदाहरण दिन्छु लिडरसिपको। नेपोलियन बोनापार्ट मेरो हिरो। कुनै बेला नेपोलियन बोनापार्टको म भक्तै बनेको सुरुका चाहिँ पिरियडमा, किनकि उनले जसरी चाहिँ जिन्दगीलाई बुझे त्यसरी नै बाँचे। उदाहरण सुन्नुहोस्, उनी लडाइँको मैदानमा जान्थे बेला बेला के उनको होल लाइफ नै लडाइँमा बित्यो। एकचोटि अस्ट्रियासँग युद्ध भयो। अस्ट्रियासँग चाहिँ सेना, अस्ट्रिया भनेको अस्ट्रेलिया होइन है, फेरि युरोपको अर्को देश अस्ट्रिया भन्ने देश छ है, फ्रान्ससँग सम्भवतः जोडेको देश होला। अनि फ्रान्सबाट अस्ट्रियासँग चाहिँ युद्ध हुँदा, ऊ त फ्रान्सको सम्राट भयो। युद्ध हुँदाखेरि एकचोटि के भयो त भन्नाले उनको सेना 5000 जति अनि शत्रुको सेना चाहिँ 50,000 जति थियो। त्यो भनेको त 10 गुणा बढी फरक। त्यो भनेको उनको सेनालाई जित्नलाई उनको सेनाले 10 जनालाई मार्नुपर्छ। त्यो भनेको चान्सै हुँदैन। क्यालकुलेसन गर्यो भने अब एकले 10लाई मार्नु भनेको त चान्सै हुँदैन त्यो युद्धमा, है? किनकि दुवै सुसज्जित हुन्छ हात हतियारले। अनि यही बेला चाहिँ उनका कमान्डरहरूले आएर चाहिँ के भने भन्नाले महाशय अथवा सम्राट, के यो युद्धमा हामी जित्न सक्छौँ र यो युद्धमा? किनकि उनीहरूको 10 गुणा बढी, किनभने उनीहरूको 10 गुणा बढी चाहिँ के छ? सेना छ। त्यो बेला नेपोलियन के भन्छ? एकछिन है, यो चुप पछि आउँछ, म पहिले आयो होइन। उनले के भने भन्नाले कमान्डर तिमी घर जा, घर गएर आराम गर, जा जा। किनकि तिमीलाई प्रश्न उठिसक्यो कि यो युद्धमा जित्छ कि हार्ने भन्ने प्रश्न उठ्यो भने मनोविज्ञानमा प्रश्न भनेको जित्न अगाडि हारेपछि मात्रै आउँछ प्रश्न। त्यसकारण कमान्डर तिमी युद्ध लड्न अगाडि हारिसक्यौ। के रे कमान्डर तिमी युद्ध लड्न अगाडि हारिसक्यौ, जाऊ। हरुवासँग चाहिँ म बसेँ भने म पनि हार्नुपर्ने हुन्छ, राइट? म सम्हाल्छु यो युद्धको मैदान, म सम्हाल्छु। क्यान यु इमेजिन इट? Oh, this is leadership. किन ऊ त सम्राट हो, सम्राटले त्यस्तो भन्दैन नर्मल्ली, होइन? कहाँ राजाले चाहिँ म बन्दुक समात्छु भन्छ र? होइन त। उनले भने कमान्डर तिमी युद्ध लड्न अगाडि हारिसक्यौ। त्यसैले माइन्ड टेक्नोलोजीसँग जोडेर हेर्नुहोस्, जुन दिनमा तपाईँलाई जुन काममा शङ्का उठ्छ, एउटा कुरा बुझ्नुहोस्, त्यो काम नगर्नु। यदि कुनै काम गर्दा तपाईँलाई शङ्का हुन्छ भने त्यसलाई छोडिदिनु, किनकि शङ्काले तपाईँ हारिसक्यो पहिल्यै। शङ्का भनेको कन्फ्युजन भएपछि फुल फोर्सले कसरी जान्नु भन्नुहोस् त? हो कि होइन, हुन्छ कि हुँदैन भन्यो भने त उसले चाहिँ ट्राई मात्रै मार्छ, राइट? त्यसकारण कुनै चिजमा तपाईँलाई शङ्का उठ्यो भने त्यो काम छोडिदिनु। जुन दिनमा किनकि त्यही काम किन गर्नु पर्यो? शङ्का नलाग्ने काम गरेर बस भाइ, पैसा जहाँबाट पनि आउँछ। क्या यार, शङ्का आउने काम गरेर पैसा किन कमाउनु पर्यो? शङ्का आउने काम गरेर चाहिँ लङ्का किन धाउनु पर्यो? हौ, एउटा कुरा, करियरमा जहिले पनि शङ्का आउने काम गर्यो भने तपाईँ लड्नु अगाडि हारेको हुन्छ।
किनकि दुनियाँमा त्यो बाहेक पनि थुप्रै काम छ क्या। तपाईँले यो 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 छ नि यो कपडा मात्रै बेचेर पनि अर्बौँ कमाउन सकिन्छ, यो सोफा मात्रै बेचे पनि अर्बौँ कमाउन सकिन्छ, यसलाई बेचे पनि अर्बौँ कमाउन सकिन्छ, यो जुत्ताको फित्ता बेचे पनि अर्बौँ कमाउन सकिन्छ। मलाई भन्नुहोस् त एउटा चिज यस्तो जसलाई बेचेर मैले चाहिँ अर्बौँ कमाउन सक्दैन, त्यस्तो के कुनै चिज एउटा मात्रै भन्नुहोस् त? टोपी मात्रै बेचे पनि हुन्छ। अरे यार के बेचेर अर्बौँ आउँदैन ल भन्नुहोस् त एउटा? बात करता है जे बेचे पनि अर्बौँ आउँछ, तैपनि चाहिँ गाह्रो छ, पैसै छैन, गाह्रो छ भन्छ। केही पनि गाह्रो छैन, बेच्न नजानेपछि जे पनि गाह्रो हुन्छ। ओके, त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्नाले दुनियाँमा जे बेचेर पनि मान्छे अरबपति भइसकेको छ अलरेडी। कोट बेचेर अरबपति भइसक्यो होइन त, कमिज बेचेर अरबपति बेचेर, टाई बेचेर, डटपेन बेचेर तपाईँले यो छ नि यहाँदेखि यहाँसम्म हरेक कुरा बेचेर अरबौँ कमाइसके मान्छेले, कमाइसके, राइट? त्यसकारण चाहिँ यहाँ के गर्ने भन्ने क्वेसनै होइन, जे गरे पनि हुन्छ। तर एउटा काम गर्नु हुँदैन, शङ्का लागेको काम गर्नु हुँदैन, त्यो बेच्न सक्दैन तपाईँले। राइट र रङ? शङ्का लागेको काम गर्नु त्यो बेच। डक्टर साहबसँग म एकछिनमा कुरा गरौँला। कुनै काम गर्दा चाहिँ शङ्का लाग्यो भने त्यो अगाडि बढ्छ? इम्पोसिबल। बढ्छ, अलिअलि बढ्छ। अनि नट टु प्रोग्रेस इज टु गो ब्याक। किनकि तपाईँ अलिअलि गर्दाखेरि अरू त वाटको जान्छ, राइट? किनकि तपाईँ त्यसमा फोर्स लगाइरहेको हुन्छ शङ्काको कारणले, अरू चाहिँ त्यसमै चाहिँ यो ठिक छ भन्ने मान्छे त स्वाटै जान्छ। त्यसकारण त 8 क्लास पढेको मान्छे प्रधानमन्त्री भइदिन्छ, पिएचडीवाला लाटाले केरा हेरे जस्तो हेर्छ। यही देशको कुरा, राइट? त्यो पिएचडीवालाहरू लाटाले केरा हेरे जस्तो हेर्छ, त्यही पार्टीभित्र छ नि, कति छ कति छ। अनि 8 क्लास पढ्ने मान्छे प्रधानमन्त्री रे, वाट्स द अचिभमेन्ट? बात करता है भनेको त्यही हो। त्यसैले हामीले यो लिडरसिपको कुरा गर्दा नेपोलियनको मैले उदाहरण दिएँ नि। मेरो एकदमै त्यो सानै बेला मैले माइन्ड टेक्नोलोजी थाहा थिएन मलाई, म आर्टिस्ट हुँदै पढेको थिएँ, फेरि अझ त्योभन्दा अगाडि बदमासी गर्दै पढेको, फेरि त्यो पढ्दाखेरि यति झनन आउँथ्यो के कारण मलाई थाहा छैन कि नेपालमा त्यति करेन्ट कहाँबाट आउँछ थाहा थिएन है शरीरमा, झन्न करेन्ट। ओहो, किनकि उनले के भने त भन्नाले, कमान्डर त युद्ध लड्न अगाडि हारिसकेस्, जाऊ पठाइदिए। कुरा मात्र होइन यो, साँच्चै कुरा मात्र होइन यो, साँच्चै कुरालाई घरमा पठाइदिए होइन। घरमा पठाइसकेपछि अनि त्यो युद्धमा झन्डा समातेर ऊ आफै गए अगाडि। अब महाराज सम्राट अगाडि गएपछि त अरू मान्छे त आउनै पर्यो, डराउने कुरा भएन। जति मर्यो बाँचे कुरै भएन। अगाडि चाहिँ सबै अगाडि लम्के, त्यत्तिकैमा फेरि चाहिँ अरू कमान्डर त धेरै हुन्छ नि, फुच्चा कमान्डरहरू, महाराज तपाईँ अगाडि जानु पाएन, हामी जान्छौँ नि भन्न त पर्यो, हामी जान्छौँ नि महाराज, तपाईँ पछाडि भन्नु। चुप! मलाई लाग्ने गोली संसारको कुनै कारखानामा बनेकै छैन। लज्जा। मलाई लाग्ने गोली संसारको कुनै कारखानामा बनेकै छैन। के इमेजिन, त्यो कस्तो आत्मविश्वास भने युद्धमा गइरहेको छ, टट गोली आइरहेको छ अगाडिबाट, त्यो ऊभन्दा 10 गुणा बढी ठुलो फौजसँग सामना गर्नुपर्ने, अझ भन्दैछ यो मलाई लाग्ने गोली दुनियाँको कुनै पनि कारखानामा बनेकै छैन। नभन्दै त्यो युद्ध पनि नेपोलियनले नै जिते। किन भाँच्ने? त्यसकारण युद्ध बन्दुक र गोलीले जित्दैन, युद्ध आत्मविश्वासले जित्छ। युद्ध बन्दुक र गोलीले जित्ने चिज होइन, त्यो आत्मविश्वासले जित्ने चिज हो। नेपोलियनले त्यही गरेर सिद्ध गरे। अनि त्यो बेला मलाई चाहिँ जुरजुर उठाउने के त्यो कुराले हो नि। त्यसकारण म 12 वर्षकै उमेरमा चाहिँ गोजीमा सुकै नलिकन वीरगञ्ज घुमेर सरासर फिल्म हेरेर घर फर्कन सक्थेँ। फेरि यस्ता किताब पढ्थेँ म। हाम्रो लाइब्रेरी भोगेन्द्र स्मारक भनेको शहीद भोगेन्द्र, मेरो कान्छा बुवा पढ्नुहुन्छ होइन, 7 सालमा शहीद हुनुभयो उहाँ। अनि उहाँको नाउँमा एउटा लाइब्रेरी छ, त्यहाँ चाहिँ साना बाल साहित्य भनेर हिन्दीमा थियो, पढ्थेँ। हिन्दी फिल्म हेर्थेँ, हिन्दी आउँथ्यो, त्यो पढ्थेँ मैले। अरू त पढ्दिनँ थिएँ, त्यो पढ्थेँ। ओके। त्यसकारण नेपोलियन मलाई चाहिँ सानै बेलादेखि हिरो भने मेरो, किनकि उनले जसरी भने त्यसरी नै बाँचे। एकदमै त्यो कमान्डिङमा
अनि पछिल्लो त माइन्ड टेक्नोलोजीमा आइसकेपछि त नेपोलियन त मेरो लागि त झनै बढी हिरो, किनकि नेपोलियनले चाहिँ युद्ध लड्न अगाडि चाहिँ एकदमै चाहिँ के गर्थे त भन्नाले भिजुअलाइजेसन गरेर बस्थे। त्यो कुरा पछि थाहा पाएँ मैले, त्यो कि पहिला पढिरहँदा थाहा भएन, डिटेलमा भएन। अनि पछि के थाहा पायो त भन्नाले जस्तै चाहिँ ऊ त सम्राट बनिसकेपछि युद्धमा त अगाडि जाँदैन, तर उसले त पछाडि बसेर चाहिँ कमान्डिङ त गरिरहेको हुन्छ। अनि त्यो बेला ऊ चाहिँ युद्ध जितिसकेको चाहिँ कल्पना गरेर बस्थे। द्याट वाज द पावर अफ भिजुअलाइजेसन अगेन। एउटा कुरा यो हो। अनि एउटा ठट्टा पनि गरिहालौँ। त्यो ठट्टा के त भन्नाले मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेकै छैन। यो पछि चाहिँ अमिताभ बच्चनको फिल्ममा पनि, अमिताभ बच्चन खेलेको फिल्ममा पनि यो डायलग उनले बोलेको सुने एक ठाउँमा। अनि म कन्फ्युजनमा, होइन हौ यो नेपोलियन बोनापार्टले अमिताभ बच्चनको फिल्म कहिले हेऱ्यो? यो चाहिँ ठट्टा भयो। ओके, सो मैले इन्ट्रुइनमेन्टको कुरा गरेको। इन्ट्रुइनमेन्ट है, इन्ट्रुइनमेन्ट भनेको जब तपाईँ पावरफुल हुन्छ नि शब्दमा, यहाँ चाहिँ माइन्ड टेक्नोलोजीमा को लिडर बन्छ त भन्नाले जसले शब्दलाई झुकाउँदैन। त्यहाँ न्युरोलिङ्ग्विस्टिक प्रोग्रामको कन्सेप्ट त्यस्तै आएको। यो कुरा म एक्सन चाहिँ टाइम लिएर यसलाई टुङ्गो लगाइदिन्छु आज। किनकि तपाईँ लिडर कहिले बन्छ त भन्नाले जब तपाईँले शब्दलाई झुक्याउनुहुन्न, त्यही दिनबाट तपाईँ लिडरसिप तपाईँको जाग्छ। र अहिलेसम्म हामी फेलियर किन भयो त, अथवा हामी ठुलो मान्छे किन भएन, अथवा हामी शक्तिशाली किन भएनौँ त भन्नाले जिन्दगीभर हामी शब्दसँग खेल्दै रह्यौँ, झुक्याउँदै रह्यौँ र शब्दलाई हामीले धोका दियौँ भने अनि शब्दले पनि हामीलाई धोका दिँदै गर्छ। अब उदाहरण सुन्नुहोस्, मैले अस्ति सम्भवतः कुरा गइसक्यो क्या हो, एक्सन र इन्टेन्सनको कुरा गयो है। यो क्लासमा गएन। कम्प्युटर कसरी चल्छ भने कम्प्युटरलाई चाहिँ बाइनरी ल्याङ्ग्वेज भन्छ है। बाइनरी कम्प्युटरमा बाइनरी ल्याङ्ग्वेजबाट चल्छ। त्यो भनेको 0 र 1। बाइनरी बाई भनेको 2 हो। ओके, 0 1 0 1 0 1 यसरी चल्छ कम्प्युटर। तपाईँहरूलाई चाहिँ यो मेसिनको ल्याङ्ग्वेज होइन, यसलाई बाइनरी भन्छ। नर्मल्ली यो सबैलाई थाहा हुन्छ, राइट? कम्प्युटर यसरी नै चल्छ। यो कम्प्युटरको इन्जिनको ल्याङ्ग्वेज हो। यो कम्प्युटरको इन्जिनको ल्याङ्ग्वेज, कम्प्युटरको चाहिँ मोटरको ल्याङ्ग्वेज अथवा कम्प्युटरको इन्जिन ल्याङ्ग्वेज, भित्रको ल्याङ्ग्वेज भयो। अब यो ल्याङ्ग्वेजबाट नै उनले बाहिर ल्याङ्ग्वेज के क्रिएट गर्छ। जस्तै हामीले चाहिँ कम्प्युटरमा चाहिँ नेपाली टाइप गऱ्यो भने नेपाली आउँछ, हिन्दी भयो भने जे गरे पनि आउनु सक्ने गर्छ। तर त्यो त बाहिरको ल्याङ्ग्वेज भयो, तपाईँलाई सुविधाअनुसार उसले ल्याङ्ग्वेज चेन्ज गर्छ। तर चाहिँ भित्र चाहिँ उसको एउटै ल्याङ्ग्वेज हुन्छ। त्यो के त बाइनरी ल्याङ्ग्वेज। शङ्का छ यसमा? ओके, अहिलेसम्मको कम्प्युटर, किनकि संसारमा त के हुन्छ यो अब आउने कम्प्युटरमा यो नहुनु पनि सक्छ, योभन्दा एडभान्स आउन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्मको कम्प्युटरले कसरी काम गर्यो भन्नाले इन्जिनको एउटा ल्याङ्ग्वेज हुन्छ, स्क्रिनको अर्को ल्याङ्ग्वेज हुन्छ। के अरे इन्जिनको एउटा हुन्छ, यदि त्यसलाई इन्जिन भन्नु मिल्यो भने के भन्छ त्यसलाई चाहिँ, त्यो भित्रको चिप्सहरूलाई के भन्छ? हार्ड डिस्क। हार्डवेयर, हार्ड डिस्क अथवा चिप्स है। हजुर, प्रोसेसर। द्याट्स द प्रोसेसर। सो मेसिनरी ल्याङ्ग्वेज भनिन्छ। ओके, त्यो अझ राम्रो शब्द मेसिनरी ल्याङ्ग्वेज अझ भनौँ होइन। उसको भित्रको मेसिनरी ल्याङ्ग्वेज 01 01 01 01 भएर गइरहेको हुन्छ। तर बाहिर त्यो ल्याङ्ग्वेजमा टेकेर उसले जुन ल्याङ्ग्वेज पनि क्रिएट गर्न सक्छ, राइट? कम्प्युटरको। त्यसकारण यो ल्याङ्ग्वेजमा कमान्ड भयो भने बाहिरको ल्याङ्ग्वेज चाहिँ जे बनाए पनि भयो। मेन कुरा यसमा कमान्ड हुनुपर्छ तपाईँको, किनकि यो नदेखिने ल्याङ्ग्वेज भयो अनि बाहिर आउने ल्याङ्ग्वेज चाहिँ तपाईँको देखिने ल्याङ्ग्वेज भयो। त्यस्तै हाम्रो ब्रेन, किनकि कम्प्युटर पनि ब्रेनलाई हेरेरै बनाएको हो, ब्रेनमा पनि दुईवटा ल्याङ्ग्वेज हुन्छ। एउटा ल्याङ्ग्वेजलाई चाहिँ के भन्छ भन्नाले इन्टेन्सन है, अर्को ल्याङ्ग्वेज हो एक्सन। ओके, यसको बाइनरी ल्याङ्ग्वेज भनेको यो हो। इन्टेन्सनलाई चाहिँ तपाईँले 0 भन्नुहोस्, बाइनरीलाई चाहिँ के अरे एक्सनलाई चाहिँ 1 भन्नुहोस्। किनकि इन्टेन्सन भनेको त 0 अहिलेसम्म केही भएको छैन, तर एक्सन इज +1 भयो है। इन्टेन्सन र एक्सन, हाम्रो ब्रेनमा पनि दुई ल्याङ्ग्वेज हुन्छ, इन्टेन्सन र एक्सन। त्यो भनेको के त भन्नाले मैले इन्टेन्सन के गरेँ, ल म यहाँबाट चाहिँ पोखरा जान्छु, राइट?
त्यो पोखरा जान्छु भन्ने इन्टेन्सन क्रिएट गर्न साथ मेरो बडीको केमिस्ट्री अटोमेटिकली चेन्ज हुन्छ। पोखरा जानुको लागि सबै कुरा तयार गर्छ मेरो बडीले, केमिस्ट्रीहरू। अथवा म माउन्ट एभरेस्ट चढ्छु भन्ना साथ नै तपाईँको केमिस्ट्री चाहिँ चेन्ज हुन्छ, किनकि माउन्ट एभरेस्ट चढ्नको लागि तपाईँलाई जुन जुन केमिकल चाहिन्छ नि, शक्ति चाहियो, ताकत चाहियो, आदि इत्यादि, त्यो बिस्तार बिस्तारै ग्रो अप हुँदै जान्छ। किनकि खोपडीभित्र अथवा बडीमा चाहिँ केमिकल त हो, बायोकेमिकल त छँदैछ, त्यो सबै केमिकल त खुल्दैन। जस्तै अहिले हामी चाहिँ नरिसाएको बेलामा रिसाउने केमिकल आउँदै आउँदैन, त्यो भित्रै छ। प्रेम नगरेसम्म अक्सिटोसिन आउँदै आउँदैन, राइट? खुसी नभएसम्म एन्डोर्फिन्स निस्कँदैन, छन् त छ नि। अहिले किन खुसी भएन हुन्छ, जबकि भित्रै छ त्यो। जस्तै डोपामाइन्स, त्यो युफोरिक, यो डोपामाइन, यो कहिले किन निस्कँदैन? अहिले भित्रै छ सर, राइट? अहिले निस्कँदैन। तर त्यस्तो सिचुएसन क्रिएट भयो भने त्यो केमिकल निस्कँदैन, राइट? जबकि त्यो अहिले पनि छ। त्यस कारण त ज्ञानीहरूले त्यो सिचुएसन चाहिँदैन उनलाई, किनकि ऊ त्यो भित्रै छ नि, सिचुएसन किन चाहियो? ओके, वाट एभर। सो अहिले हामी युफोरिक किन हुन सकेन, जबकि हामीभित्र त्यो युफोरिक बनाउने चाहिँ केमिकल छ, राइट? त्यस्तै माउन्ट एभरेस्ट चढ्ने केमिकल पनि छ हामीसँग, तर अहिले निस्कँदैन त्यो, किनकि हामीले इन्टेन्सन छैन हाम्रो। सो जस्तै तपाईँले महिनाको 20,000 कमाउने इन्टेन्सन बनायो भने 20,000 को लागि थोरै थोरै केमिकल एक्टिभेट हुन्छ। 20 लाख कमाउने योजना बनाउनुहोस्, केमिकल त बिस्तारै एकैचोटि नहोला, रस हुन थाल्छ, किनकि त्यो केमिकल नआइकन तपाईँले 20 लाखको लागि तयारी नै गर्न सक्दैन, राइट? किनकि त्यसको लागि धेरै कुरा बलिदान दिनुपर्ने हुन्छ। त्यो 20 लाख त्यतिकै आउँदैन, त्यसको लागि 40 लाखको बलिदान दिनुपर्छ, त्यो सरलाई थाहा हो, राइट? त्यो 20 लाख कमाउने योजना छ भने 40 लाखको त्याग गर्नुपर्ने हुन्छ। त्यो कहाँ के त्याग्नु पर्ने थाहा नै हुँदैन, राइट? सो इन्टेन्सन भनेको, मैले इन्टेन्सन, जस्तै तपाईँलाई उदाहरण दिउँ, मैले धेरै ख्याल गरेको, लगभग सबैले ख्याल गर्नुभयो होला। उदाहरणको लागि कहिलेकाहीँ चाहिँ हामी कुरा गर्दा गर्दै यहाँ गफ गरिरहेको हुन्छौँ है, सबैले भयो कुरा, यहाँ ग्लास छ, अब मलाई त्यो ग्लासमा के छ मलाई थाहा हुँदैन, पानी खानु पऱ्यो भनेर इन्टेन्सन के गर्यो, त्यसको त्यो ग्लास उठाउनु पऱ्यो भन्दा कहिलेकाहीँ के हुन्छ, ग्लास वाट्ट माथि जान्छ। त्यो सबैलाई भयो होला त्यो, है? कुन बेला हुन्छ त भन्नाले मलाई के लाग्छ, ग्लासमा पानी भरेको जस्तो लाग्छ, तर ग्लास खाली छ भने के हुन्छ, वाट्ट माथि जान्छ, राइट? त्यो मतलब, त्यसको मतलब के त भन्नाले, अरे यार मैले त्यो पानी खाने इन्टेन्सन बनाउन साथ हातमा बढी एनर्जी आएको होइन त्यो सर, मैले केही गरेकै होइन त्यहाँ, जस्ट देयर वाज जस्ट द इन्टेन्सन के त ग्लास उठाउनु पर्यो। अनि ग्लास वाट्ट किन माथि गएको त भन्दा बल बढी भएर होइन, बल बढी भएर होइन म्याम, साम्बा म्याम, के बढी भएर? एनर्जी। किन बढी भयो त भन्नाले इन्टेन्सन मात्रै। से इभन ए सिंगल इन्टेन्सन क्यान चेन्ज योर लाइफ, बट इन्टेन्सन सुड बी ग्रेट, राइट? राधेश्याम सर, आज तपाईँ सुस्त हुनुहुन्छ, इन्टेन्सन के छ? ए ल, ठिक छ, ठिक छ। ओके, इन्टेन्सन। अनि कहिलेकाहीँ उल्टो पनि हुन्छ फेरि, कहिलेकाहीँ चाहिँ ग्लास कस्तो हुन्छ, ग्लास चाहिँ यसरी समाउँदाखेरि अघि चाहिँ वाट्ट गएको, अब वाट्ट होइन, हात मात्रै वाट्ट गयो, ग्लास त्यहीँको त्यहीँ। त्यो कुन बेला हुन्छ भन्नुहोस् त? कहिलेकाहीँ यो ग्लास खाली भनेर उठाइरहेको हुन्छु होइन, अनि यसरी ग्लास समातेको त्यहाँ त भरि छ, हात माथि गयो, ग्लास त्यही रह्यो, किनकि अगेन देयर इज अ इन्टेन्सन के त ग्लास खाली भन्ने इन्टेन्सन, बलै आएन इन्टेन्सन, अनि त्यो ग्लास त्यही रह्यो, हात माथि गयो। सो दिस इज द ह्युमन पावर अफ इन्टेन्सन, क्या? होल लाइफ इज सेप्ड बाई द इन्टेन्सन, ओके? त्यस कारण तपाईँले चाहिँ सानो सानो चाहिँ इन्टेन्सन चाहिँ गर्न साथ सानो सानो चाहिँ केमिकल आउँछ। जब ठुल्ठुलो इन्टेन्सन हुन्छ नि तपाईँलाई, तपाईँ केमिकल त तपाईँले नभने पनि चेन्ज हुन्छ। द्याट्स लाइफ। कसो सर, चित्त बुझ्यो? भेरी गुड। त्यस कारण जहिले पनि चाहिँ उद्देश्य भनेको महान हुनुपर्छ भन्नुको कारण त्यो। ओके, अब मैले त बाइनरी ल्याङ्ग्वेज तपाईँलाई पढाउँदैछु, त्यसैले यो जुन कम्प्युटरको सेम ल्याङ्ग्वेज या इन्टेन्सन इज 0, ओके? यसलाई ओ भन्छ कि 0 भन्छ कम्प्युटरमा, के भन्छ त्यसलाई? ओ कि 0 भन्छ? 0 नै भन्छ कि? ओके, किनकि कता कता ओ पनि भन्छ। ओके, त्यो 0। अनि एक्सन इज द 1 + 1 भयो नि, त्यो त एक्सन भनेको त भयो। त्यो इन्टेन्सन अनुसार इन्टेन्सनले केमिकल चेन्ज गराइदियो। अब त्यो इन्टेन्सन अनुसार तपाईँले एक्सनमा गएन भने त्यो केमिकलले तपाईँलाई हानि गर्छ।
किनकि मैले केही ठुलो काम गर्छु भने इन्डा झनार एनर्जी आइसक्यो यहाँ केमिकल, तर केही गरेन भने त्यसले मलाई थकान दिन्छ, किनकि त्यो युज भएन। युज नभएपछि के हुन्छ त भन्नाले त्यसले मलाई चाहिँ इरिटेट गर्ने र लर्याक लुरेक पार्दिने। ओ द्याट्स इट। किनकि अल्जाइमर्समा त प्लेग पनि जम्छ नि ब्रेनमा, होइन? इन्टेन्सनले चाहिँ तपाईँको सर्र एनर्जी ल्याउँछ। एनर्जी भनेको केमिकल चेन्ज भयो, त्यो केमिकल त युजअप हुनैको लागि हो, त्यो त पेट्रोल निस्किसक्यो बल्नै पर्छ, अन्यथा यसले घर जलाइदिन्छ। पेट्रोल निस्किसक्यो, अब यो बल्नुपर्छ, बलेर नै अगाडि बढ्ने हो। द्याट इज द एभ्री इन्टेन्सन गिभ्स यु द पावर। इन्टेन्सनको साइज अब कत्रो इन्टेन्सन आएको हुन्छ त्यही अनुसार चाहिँ तपाईँको केमिस्ट्री चाहिँ चेन्ज हुन्छ। अब वाट ह्यापन्स है, जब मैले इन्टेन्सन के त भन्नाले भाइ ल म तेरो काम चाहिँ गरिदिन्छु भनेर इन्टेन्सन, काम साँच्चै भनेको मैले, सर हजुर काम पुरा गरिदिन्छु, दिस इज माई इन्टेन्सन है। अनि तपाईँ घरमा जानुभयो, अब एक्सनमा त गर्नु पऱ्यो उसको। हे तेरि त्यो पानी घाम ला बेलामा भनेको पानी परेपछि गर्नै मन लाग्नु उसको काम। त्यस्तो हुन्छ हुँदैन? हुन्छ। पानी परे बेलामा आई लभ यु भनेको घाम लाग्दाखेरि अर्कैलाई देखिरहेको। क्यान यु इमेजिन? त्यस्तो हुन्छ। त्यस कारण इन्टेन्सन एउटा हुन्छ अनि एक्सन अर्को हुँदै जान्छ। यो नेपालीहरूको त भरमारै भएको, नेपाल विकास नभएको कारणै त्यही हो। ओके हो त नि। त्यसैले अब इन्टेन्सन मैले एउटा लिइसकेँ, ल यो क्लास मैले कम्प्लिट गर्छु, जस्तै भनौँ न यही क्लास भनौँ, सौभाग्यवश यो क्लासमा एउटाले पनि मिस गरेन, गर्यो होइन? यो क्लासमा 1.5 महिनाको क्लासमा चाहिँ एउटा खुसीको कुरा के त भने एक वर्ष थपिँदै गए पछि पनि लास्टमा पनि सरहरू आउनुभयो है, लास्टै भए पनि लिने भनेर आउनुभयो। थ्याङ्क यू फर तपाईँहरूको त्यो जिल एन्ड जेस्टलाई म स्वागत गर्छु। पुगेन भने अर्को चाहिँ क्लासमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। यस्तै क्लास फेरि पनि हामी कुनै बेला चलाउँला। ओके, अनि तपाईँहरूले मिस गर्नुभयो भने यो मलाई चाहिँ एकदमै चाहिँ खुसी पनि लाग्यो। इन्टेन्सन मैले ल यो पुरा गर्छु भन्ने एउटा इन्टेन्सन त लिन्छु नि, तर मैले बिचमा छोडेँ भने अब के हुन्छ हेर्नुहोस्। अब इन्टेन्सन पुरा गर्ने, एक्सनमा चाहिँ बिचमा छोड्ने, यो दुईवटा अब मेरो ब्रेनमा कोड के हुन्छ भन्नाले पुरा गर्नु माने बिचमा छोड्ने, त्यो कोड गएर बस्छ। अनि पछि मैले कुनै पनि क्लासमा कुनै पनि ठाउँमा जसरी भए पनि पुरा गर्छु भनेर जान्छु, जाँदा जाँदा बिचमा ब्रेनले खोतल्छ, यसले पुरा गर्नु भने के, यसको इन्टेन्सन चाहिँ के पुरा गर्ने होइन, तर यसको माने के, यसले फल्ना क्लासले बङ्क गरेछ, छोडेछ, त्यसकारण चाहिँ पुरा गर्नु माने सबकन्सियस कोड के त भन्नाले छोड्नु। अनि तपाईँलाई यस्तो बाधा आउँछ, यस्तो समस्या आउँछ, त्यो हाम्रो विनोद सरले राम्रै खेल्नु भयो कि गर्छु नै भनेको, उहाँकै रिक्वेस्ट थियो यो क्लास गर्ने भनेर। धेरै वर्ष अगाडि 4-5 वर्ष अगाडि एउटा चाहिँ मास्टर ट्रेनिङ हुनु पऱ्यो ताकि हामीले पनि छाती फुलाएर यो सेयरिङ गरौँ यो नलेज भन्ने त उहाँको आशय हो, उहाँकै सदाशयता नै हो यो। अहिले आएर चाहिँ हामीले गऱ्यौँ, तर उहाँलाई नै गाह्रो भइरहेको छ। यसको मतलब गडबड धेरै ठाउँमा भइरहेछ। त्यो इन्टेन्सन र एक्सनको मेल खाएन भने के हुन्छ त भन्नाले जहिले पनि दिमागले चेक गर्छ। जस्तै नेपाली टाइम भनेको त्यही हुन्छ सर, 5 बजे मान्छेलाई बोलाउनु पऱ्यो भने 6 बजे, यदि 6 बजे कार्यक्रम छ भने उसले 5 बजे कार्ड लेख्नै पर्छ। शङ्का छ यसमा? युरोपमा त्यस्तो हुँदैन, अमेरिकामा त्यस्तो हुँदैन, किनकि त्यहाँ 5 means 5, यहाँ 5 माने 6, 6 माने 7, 7 माने 8, गर्छु माने हेर्छु। हामी भन्छ तँलाई पैसा दिन्छु भन्छ, ल कुन बेला भनेको अब उसले इन्टेन्सन दिनु नै हो पैसा, चन्दाकै कुरा गरौँ न, दिन्छ भन्छ होइन। अनि बिचमा गएर चाहिँ उसले माइन्ड चेन्ज गरिरहन्छ। अनि ब्रेनले कोड के गर्छ त भन्दा दिन्छु माने एक्सनमा के भयो दिएन नि, अनि दिन्छु माने दिन्न भन्ने कोड गरेर बस्छ कि। अनि हरेक ठाउँमा तपाईँले मान्छेलाई चाहिँ जे दिन्छु भन्यो दिनै सक्दैन, किनकि सबकन्सियस माइन्डले केमिस्ट्री त्यस्तो निकाल्दैन। दिनलाई त तपाईँले दिनु होइन नि, ताकत चाहियो नि दिनलाई, त्यो दिन त केमिकल हो, त्यो केमिकलले के खोज्छ हेर्नुहोस् है। फलानले मलाई पैसा दिन्छु अथवा दिन्छु भनेछ, दिन्छु भने के छ यसको भनेर चाहिँ कोड पहिला के गरेछ, दिन्छु भने दिएन, दिन्छु भने नदिने रहेछ भने दिनलाई त तपाईँमा जोस चाहियो होइन त। अनि गएर दिन खोज्छु, यो एक मनले दिनुपर्छ भन्छ, अर्को मनले नदिए पनि हुन्छ, सकेको कुरा। अनि सबै ठाउँमा त्यस्तै हुन्छ। सो वी हेभ बिन चिटेड बाई आवर ब्रेन। हामी किन लिडर भएनौँ? किनकि लिडरमा जे भएको हामी सबैमा त्यही हो। फेरि
ओ 2 खुट्टा 2 हात, सेम बायोलोजिकल्ली त वी आर सिमिलर होइन त, ओन्ली द साइकोलोजिकल्ली वी आर डिफरेन्ट बट बायोलोजिकल्ली वी आर सिमिलर। हामी सबै लिडर बन्न सक्थ्यौँ नि समाजको, देशको, है घरैको, तर बनिनौँ किनकि हाम्रो यो बाइनरी ल्याङ्ग्वेज फेल भएको छ। हरेक मान्छेको फेल छ बाइनरी ल्याङ्ग्वेज। अब यहाँ नेपालमा त डायलगै छ, यहाँ सत्य कुरा बोलेर कामै चल्दैन भन्छ, सक्यो कुरा। त्यति भनेपछि त सकिएको नि, सुन्ने मान्छे पनि कस्तो छन् भने चाहिने कुरा गरे भने पत्याउँदैन, नचाहिने गरे सक्यो नि। अब भन्नुहोस् उसले तपाईँलाई बिगारेको कि तपाईँले उसलाई बिगारेको? उसको जेनेटिकली पनि उसले त्यसरी समाएको क्या, नचाहिने भन्यो भने चाहिँ पत्याउँछ, दिन्छ, पछि उसलाई कुरा काट्न रमाइलो हुन्छ कि के हो थाहा भएन। डेफिनेटली। त्यस कारण अघि मैले भने नि जुन चिजमा तपाईँलाई शङ्का लाग्छ त्यही मान्छेलाई किन बोल्नु पर्यो हामीले? हो है, त्यसलाई चाहिँ बाबाई भनेर भन्नु पनि त सक्नु पर्थ्यो नि। हामीले यति बुझिसकेपछि यो मान्छेले चाहिँ साँचो यसले पत्याउँदैन, छोटो कुरा बोल्ने म मान्छे होइन बाबाई है, जान त मिल्थ्यो नि। त्यही मान्छेसँग किन भेटेर बस्नु भयो? 7 अरब मान्छे छ दुनियाँमा। त्यस्तो नभेट्नलाई फेरि जङ्गलै पस्नुपर्छ। सबै त्यस्तै हो भन्ने तपाईँको अर्थ? अब तपाईँ यसो कुरा, तपाईँले भेट्ने चाहिँ ग्राहकहरू त्यस्तो होला है, तर एउटा लेभलको मान्छे त्यस्तो हुँदैन, त्यो कुरा बुझ्नुहोस् तपाईँले। जस्तै मैले डाक्टर साहबसँग सोद्धाखेरि पनि यो अधिकांश मान्छे के समस्या छ भने डाक्टर साहब, दुनियाँमा मान्छेहरू छुट्टै बोल्नुपर्छ, फटा नै छ, यिनीहरू चाहिँ ठिकै छैन भन्ने चाहिँ धेरैलाई लाग्छ। जबकि मेरो अनुभव के छ भने डाक्टर साहब, एउटा लेभलमा पुगेपछि मैले एउटा लेभलको मान्छे भेट्छु, त्यसलाई चाहिँ हायर फ्रिक्वेन्सी भन्छ। उनीहरूले झुटो बोलेको त मैले चाहिँ बिरलै मात्रै देख्छु, राइट र रङ। उनीहरूले धोका दिएको मैले राइट, त्यो लेभलको मान्छेले झुटो बोल्नै सक्दैन, किनकि झुटो बोलेको उसको सम्पूर्ण कुरा समाप्त हुन्छ। तपाईँले भेट्ने मान्छे त्यो होइन क्या, अनि उसले तपाईँलाई बिगारेको कि उसले तपाईँलाई बिगारेको थाहा नै छैन हो। त्यस कारण त्यस्तोमा चाहिँ के गर्छ, तपाईँले झुटो बोल्नै पर्यो भने एउटा चाहिँ म्यानेजर राख्नुहोस् पैसा तिरेर, झुटो बोल्नको लागि मात्रै, तपाईँले नबोल्नुहोस्। एउटा समस्या चाहिँ आउँछ है, जस्तो त्यो हायर लेभलकै मान्छे भयो भने उसको म्यानेजर अथवा उसको सुपरभाइजर कस्तो चाहिँ भर पर्छ है, फेरि उसले चाहिँ हाम्रो इन्फर्मेसन कस्तो पठाइरहेछ भन्ने कुरा एकदम द्याट्स द पोइन्ट। त्यही त उनले त्यस कारणले आफूले डाइरेक्ट झुटो बोल्न मैले त्यही गर्छु। सुन्नुहोस्, यहाँ मैले के गर्छु त भन्नाले मैले बोल्न नसकेको कुरा बडो गाह्रो हुन्छ मलाई, कतिपय पैसाको कुरा आयो भने सबभन्दा गाह्रो हुन्छ। यहाँ चाहिँ हाम्रो पूर्णजीलाई चाहिँ टक्क भिडाइदिन्छु त्यहाँ, किनकि म पैसाको कुरा गर्नै सक्दैन, गाह्रो हुन्छ मलाई, किनकि मेरो इन्टेन्सन पैसा हुँदैन। अनि मान्छे पैसैमा अल्झिरहेको हुन्छ सानो सानो कुरामा है। अनि चाहिँ अब जो अगाडि छ ल त्यो जिम्मा तपाईँले लिनु। अहिले पनि अब घर बनाउँदै त्यस्तो भइरहेको छ है। त्यसलाई डेलिगेट गर्न सिक्नु। तपाईँले झुटो बोल्नु पर्दैन, झुटो बोल्नेलाई तलब दिनु सिक्नुहोस्, पैसा तिर्नुहोस्। हजुर, अब शिकायतें तुमसे नहीं खुद से है, माना कि सारे झूठ तेरे थे लेकिन उन पर यकीन तो मेरा था। वाह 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 वाह, द्याट्स इट। मलाई मिस दुईवटा बाबु उहाँ सरको इन्टरभ्यू सुरु गरिहाल्छु। अब शिकायतें तुमसे नहीं खुद से है, माना कि सारे झूठ तेरे थे लेकिन उन पर यकीन तो मेरा था। द्याट्स इट, द्याट्स इट। कर्मचारी पाल्नु भनेकै त्यही हो। तपाईँले डाइरेक्ट चाहिँ गर्नु हुँदैन, त्यो गऱ्यो भने तपाईँ कहिले पनि ठुलो मान्छे बन्दैन, सक्यो। त्यो कुरा बुझ्नुहोस्, याद गर्नुहोस्। फेरि अब तपाईँहरूले पनि त्यो तपाईँले चाहिँ बेइमानी आदि इत्यादि गर्नलाई कर्मचारी पाल्ने हो। सानो कुरामा झुटो बोल्ने आदि त उसले गर्छ नि त्यो, किनकि बिचराले चाहिँ 10-20 हजारको लागि चाहिँ बाँचिरहेको हुन्छ, उसले त्योभन्दा बेसी थाहा पनि हुँदैन। त्यो काम तपाईँले गर्नु हुँदैन। यो भन्नु हुने कि नहुने जस्तो पनि कुरा हो फेरि, तर यही हो कुरा सत्य। किनकि तपाईँले जुन दिनमा चाहिँ त्यो सानो कुरामा गडबड गर्नुहुन्छ, अब तपाईँ ठुलो बढ्ने चाहिँ चान्स चाहिँ गुमाइसकेको हुन्छ। त्यो कहिलेकाहीँ त हुँदैन। त्यो मिडिएटर भनेकै त्यही हो। यो कुरा बुझ्नुहोस्, दुईवटा चाहिँ राजनीतिक पार्टीको बिच जो वार ग्रुपको बिचमा एकदमै हुन्छ, एउटा राज्य सत्ता हुन्छ, जस्तै हामीहरू कहाँ पनि भयो नि, त्यहाँ बिचमा चाहिँ राज्य र त्यो आतङ्कवादीको बिचमा कुरा हुन्छ नि, आतङ्कवादी अथवा माओवादी जो भनौँ, त्यसको बिचमा कुरा डाइरेक्ट हुँदैन क्या, राइट। अनि त्यहाँ उनीहरूले मिडिएटर खोज्छ। संसारभरकै चलन त्यो मिडिएटर, किनकि मिडिएटरले त्यो कुरा चाहिँ मिलाइदिन्छ।
बुझ्नुभयो? अनि सानो बिजनेसमा त भने मिडिएटर राख्नु सक्नुहुन्न, किनकि आफैले त पैसा पुगिरहेछ नि, के को मिडिएटर, त्यो समस्या हो। तर ठुलो बिजनेसमा त मिडिएटर बिना त कामै बन्दैन। त्यसकारण तपाईँको हकमा पनि त्यही हो। यस्तो यस्तो हो, सानो कुरा त्यो गडबडको कुरा आयो भने त्यो गडबड गर्ने चाहिँ एउटा डेस्क राख्नुपर्छ। त्यो पहिला मलाई पनि आउनु पनि पर्यो नि। अब यो त मास्टर क्लास हो, त्यसकारण यो क्लास तन्किँदै गएपछि न कुरा सबै कुरा आउने हो होइन त। एनिवे त्यसकारण चाहिँ हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। किनकि अब मैले मेरो लेभलसम्म चाहिँ पुग्दाखेरि मैले के देखेँ त भन्नाले अब हायर लेभलका मान्छेले नर्मल्ली अब त्यो अवबाद त हुन्छ नै, नर्मली त्यस्तो गडबड गर्नै सक्दैन, किनकि उसको होल लाइफको रेपुटेसन डाउनमा लाग्छ। त्यो गर्ने कसले गर्छ त्यो? सानो सानो मान्छे जसको नाम पनि छैन है, उनीहरू काम त हुन्छ, नाम हुँदैन, उनले त गर्छ फेरि, किनकि उसको बदनाम हुँदैन, के नामै छैन के को बदनाम, उसले त गरिरहन्छ। हामी जस्तो मान्छेले गर्यो भने चाहिँ सक्यो, त्यो खेल खतम, करियर समाप्त हुन्छ। 30 वर्ष लगाएर बनाएको करियर जान्छ, गर्छ त्यो। तर हाम्रोमा त हायर लेभलमा पनि कतिजना छन् नि त्यस्तो। कस्तो भन्नुहोस् त उदाहरण? जस्तै राजनेताहरू चाहिँ उदाहरण भन्नुभयो, राजनेता इभन सरकारी कर्मचारी, त्यो चाहिँ अर्कै सेक्टरको भयो। हायर लेभल त हायरै हो नि। उहाँले भन्नुहुन्छ ल सर। कुनै पनि मान्छेहरू जस्तो मान्छेलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ? हिज अ गुड म्यान अथवा भेरी पर्सनालिटी, हाई पर्सनालिटी भएको मान्छे, जेनरली हाई पर्सनालिटी भएको मान्छेले झुट बोल्न सक्दैन। त्यो बोल्न सक्दैन किनभने त्यो झुट बोल्ने पनि त्यो हाइयर उसमा जान सक्दैन। ऱ्याङ्क भनेको पद भनेर त जसरी पनि जान सक्ने हो, कुनै मान्छेले अपग्रेड भएर पनि जान सक्ने, जसले स्वनिर्मित ऱ्याङ्क बनाएर लाइभ गर्नुको लागि तयार हुनुहोस् त बाबु। सर यता बस्नु। अब मलाई त डर पनि लाग्छ टोइलेट जानु खोज्नु भयो? यता जानुहोस् सर, यता आवाज धेरै आउँछ। त्यहाँ बक्सभित्रै छिर्नुपर्छ लाइभ। अब यसलाई बन्द गरिदिनु भए पनि हुन्छ, यसलाई अब के चालु नै राख्दा केही फरक त पर्दैन नि होइन? चालु राखेर ठिक छ भने चालु नै राखौँ। अनि डोमर्सीको एउटा त्यो तपाईँले देख्ने जुन ऱ्याङ्क भन्नुभयो नि, ऱ्याङ्क भन्दाखेरि नि सबै उस्तै भन्नुभयो नि, त्यसमा मलाई एउटा चाहिँ मैले फेसबुकबाटै लिएको हो, फेसबुकमै मैले कतै पढेको, मैले चाहिँ अहिले याद आयो। त्यहाँ एउटा के लेखेको छ भने, तपाईँले राम्रो मान्छे नखोज्नुहोस्, तपाईँले राम्रो मान्छे नखोज्नु, तपाईँ आफै राम्रो बनिदिनुहोस्, कतै तपाईँलाई भेटेर अरूको इच्छा पुरा होस्। मैले पनि पढेको थिएँ त्यो। किनभने अब तपाईँ राम्रो भइसकेपछि अरूले पनि तपाईँ जस्तै खोज्ने त। ठिक छ, आउने गरौँ। यो बुझ्दै हिजो आज फेसबुकमा आउनु छ ट्विट चाहिँ एकदम राम्रो गर्छन् होइन। मैले एउटा अनुमान लगाएको थिएँ क्या, अनि धेरैजनासँग कुरा पनि भएको थियो क्या, यति राम्रो कुरा लेख्छन् नि, त्यो लेखाइको अनुसारले अहिलेसम्म हुने हो भने 2,63,00,000 नै राम्रो भइसक्थ्यो क्या। खोइ चेन्ज गर्नु पऱ्यो क्या, लेखाइ अनुसारले मान्छे पनि परिवर्तन होइन। यहाँ सर यहाँ सुन्नुहोस्, यही हो कुरा, इन्टेन्सन र एक्सन एउटै हुनुपर्छ। एक्सन
इन्टेन्सनले लेख्छन् होइन, तर